स्वागत छ साथीहरूलाई। लोकसेवा आयोग नेपाल परराष्ट्र सेवा राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा स्वसरह पदको द्वितीय चरणको चतुर्थ पत्र जुन सेवा समूह सम्बन्धी विषयमा रहेको छ, सो पत्रको नमुना प्रश्नपत्र र सो नमुना प्रश्नको उत्कृष्ट उत्तर लिएर आज हामी तपाईहरू सामु उपस्थित भइसकेका छौँ। लोकसेवा आयोग तयारीमा रहनुभएका र लोकसेवा आयोगको क्लासहरू लिन नसक्नुभएका साथीहरूलाई लक्षित गरी हामीले यो प्रश्नपत्र तयार पारेका हौँ भने सो प्रश्नपत्रमा रहेर कसरी उत्कृष्ट उत्तर प्रस्तुत गर्न सकिन्छ सो सम्बन्धी विषयमा पनि जानकारी गराउनका लागि हामीले यहाँ प्रश्न साथै प्रश्नको उत्कृष्ट समाधान समेत लिएर उपस्थित भइसकेका छौँ। अब हेरौँ कस्ता कस्ता प्रश्न आएका छन्। सबैभन्दा पहिला हेरौँ। सबैभन्दा पहिला शाखा अधिकृतमा 10वटा प्रश्न आउँछ र प्रत्येक प्रश्न 10 नम्बरको रहन्छ, जसमा समूह क, ख, ग र घ गरी 4वटा सेक्सनमा विभाजन भएको हुनेछ। समूह क, ख, ग र घको उत्तरहरू चाहिँ तपाईले परीक्षामा छुट्टा छुट्टी कापीमा लेख्नुपर्ने हुन्छ। एकदमै जान्नुपर्ने कुरा यति नै हो। र अब हेरौँ क्वेसन पेपर के छ। प्रश्न नम्बर 1 मा रहेको छ सार्वजनिक व्यवस्थापनको परिचय दिँदै यसका कार्यक्षेत्रहरू बारे उल्लेख गर्नुहोस्, जुन 2+8 गरेर 10 मार्क्सको रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ निर्णय प्रक्रिया भन्नाले के बुझिन्छ, विवेकशील निर्णयका चरणहरू छोटकरीमा लेख्नुहोस्। प्रश्न नम्बर 3 मा रहेको छ सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोगका अवसर र चुनौतीहरू उल्लेख गर्नुहोस्। त्यस्तै समूह ख मा अर्थात् प्रश्न नम्बर 4 मा रहेको छ वित्तीय नीति र मौद्रिक नीति बीचको फरक बारे चर्चा गर्दै नेपालको वित्तीय नीतिमा गर्नुपर्ने सुधारहरू के हुन् उल्लेख गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ बजेट चक्र भन्नाले के बुझ्नुहुन्छ, बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो भन्ने भनाइलाई पुष्टि गर्ने तर्कहरू प्रस्तुत गर्दै नेपालको सार्वजनिक प्रशासनमा बजेट कार्यान्वयनमा देखा पर्ने मुख्य समस्याहरू उल्लेख गर्नुहोस्। त्यस्तै समूह ग अर्थात् प्रश्न नम्बर 6 मा रहेको छ सार्वजनिक खरिदबारे चर्चा गर्दै नेपालको सार्वजनिक खरिद प्रक्रियामा देखिएका समस्याहरू औँलाउनुहोस्। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ एकल खाता कोष प्रणालीको चर्चा गर्दै सार्वजनिक आर्थिक व्यवस्थापनमा यसबाट परेको सकारात्मक पक्ष र चुनौतीका बारेमा वर्णन गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ बेरुजु भनेको के हो, नेपालमा बेरुजु फर्स्युटको व्यवस्थाहरूबारे चर्चा गर्दै बेरुजु बढ्नुका कारणहरू के हुन् उल्लेख गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ अर्थात् समूह घ मा पुग्यौँ हामी। प्रश्न नम्बर 9 मा रहेको छ प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्धलाई नेपालको संविधानको आधारमा प्रश्न पार्नुहोस्। र प्रश्न नम्बर 10 मा रहेको छ संसदमा प्रतिपक्ष भन्नाले के बुझिन्छ, संसदीय प्रणालीलाई अर्थपूर्ण बनाउन यसको भूमिका कस्तो रहन्छ लेख्नुहोस्। यो हामीले प्रश्नपत्र प्रस्तुत गर्यौँ र यसैसँग सम्बन्धित रहेर यिनै प्रश्नका उत्तरहरू कसरी उत्कृष्ट लेख्न सकिन्छ हामीले कुनै एकजनाले प्रस्तुत गरेको उत्कृष्ट उत्तरलाई तपाईहरू सामु प्रस्तुत गर्दैछौँ र ढिला नगरी सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 रहेको छ सार्वजनिक व्यवस्थापनको परिचय दिँदै यसका कार्यक्षेत्रहरू बारे उल्लेख गर्नुहोस्। यसमा हामीले यो प्रश्नको उत्तरमा सबैभन्दा पहिला सार्वजनिक व्यवस्थापनको परिचय दिन्छौँ, जसका लागि 2 नम्बर अर्थात् 2 मार्क्स छुट्टिएको छ भने त्यसपछि हामी यसका कार्यक्षेत्रहरू बारे उल्लेख गर्छौँ, जसका लागि 8 मार्क्स छुट्टिएको छ। हामीले सोही अनुसार टाइम पनि म्यानेज गर्छौँ। सार्वजनिक व्यवस्थापन भनेको सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा यो सार्वजनिक प्रशासनमा आएको नवीन मान्यता हो। सार्वजनिक प्रशासनमा समय अनुकूल सुधार गर्नुपर्छ भन्ने मान्यता स्वरूप विकसित भएको अवधारणा हो सार्वजनिक व्यवस्थापन। र सार्वजनिक प्रशासनमा प्रोसेसलाई बढी महत्त्व दिन्थ्यो भने सार्वजनिक व्यवस्थापनमा चाहिँ प्रोसेसलाई होइन यसको रिजल्टलाई अर्थात् रिजल्ट ओरिएन्टेड भनेर पनि भनिन्छ। यसलाई नतिजामा बढी जोड दिने सार्वजनिक व्यवस्थापन हो। अब हेरौँ यसको लेख्ने कसरी परिभाषा। सबैभन्दा पहिला सार्वजनिक व्यवस्थापन लेखेर अनलाइन गरिदिनुहोस्। त्यसपछि सार्वजनिक प्रशासनको व्यवस्थापकीय क्षमता एवं गुणस्तरमा सुधार ल्याउने अभ्यास एवं अवधारणा नै सार्वजनिक व्यवस्थापन हो। यो निजी तथा व्यावसायिक क्षेत्रको सफल र अनुकरणीय व्यवस्थापनको मान्यतालाई सार्वजनिक प्रशासनमा अवलम्बन गरिनुपर्छ भन्ने नवीन मान्यता हो। अर्थात् जहाँ राम्रो छ त्यहाँबाट चाहिँ ल्याउनुपर्छ। यदि निजी क्षेत्रमा राम्रो छ भने निजी क्षेत्रबाट पनि हामीले त्यहाँबाट राम्रा कुराहरू ल्याउनुपर्छ र प्रशासनमा अवलम्बन गर्नुपर्छ भन्ने मान्यता हो। यो सार्वजनिक क्षेत्र र सरकारको कार्यशैली संरचना र क्षमतामा सुधार गर्दै सक्षम र नतिजामुखी बनाउने दृष्टिकोण हो। यसको नवीन अवधारणाले झनै नागरिकमुखी, नतिजामुखी, बजारमुखी, सहकारितामुखी सार्वजनिक प्रशासनको परिकल्पनालाई जोड दिएको छ। हामीले यतिन्जेल 2 मार्क्सको अर्थात् सार्वजनिक व्यवस्थापनको परिचय प्रस्तुत गर्यौँ। अब हामी प्रस्तुत गर्छौँ यसका कार्यक्षेत्रहरू। सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रलाई यहाँ मैले आधारभूत कार्यक्षेत्र, आर्थिक कार्यक्षेत्र, व्यवस्थापकीय कार्यक्षेत्र गरेर त्यो हिसाबले प्रस्तुत गरेको छु भने तपाईले यसलाई अर्को हिसाबले पनि प्रस्तुत गर्न सक्नुहुन्छ। जस्तै वैज्ञानिक व्यवस्थापकीय सुधार,
कर्मचारी तन्त्रमा सुधार, सार्वजनिक सेवामा सुधार, स्रोत साधनमा सुधार, मानव स्रोत व्यवस्थापन, सरकार र निजामती सेवामा सुधार लगायत सो हिसाबले पनि प्रस्तुत गर्न सक्नुहुन्छ। तर यहाँ लेख्नका लागि र सम्झनका लागि पनि सजिलो हुने गरी मैले यो तरिकाले प्रस्तुत गरेको छु र तपाईले आफ्नो इच्छाले जुन तरिकाले पनि प्रस्तुत गर्न सक्नुहुन्छ र यो तरिकाले प्रस्तुत गर्दा पनि यसलाई पनि उत्कृष्ट नै मानिन्छ। सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रलाई द्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ। सबैभन्दा पहिला आधारभूत कार्यक्षेत्र 7-8 वटा कार्यक्षेत्र छ। कार्यक्षेत्रलाई याद गर्नुस् र सबैका एउटा कार्यक्षेत्रको 2-3 वटा पोइन्ट याद गर्नुस्। त्यति भएपछि एक्जाम पोइन्ट अफ एक्जामको भ्यूले चाहिँ पुग्छ तपाईलाई। आधारभूत कार्यक्षेत्र छ। आधारभूत कार्यक्षेत्रभित्र आधारभूत कार्यहरू सम्झनुस्। जीव धनको सुरक्षा र स्वतन्त्रता, त्यस्तै सार्वभौम सत्ताको रक्षा, त्यस्तै शान्ति सुरक्षा र अमन चैन कायम। त्यस्तै अर्को कार्यक्षेत्र रहेको छ आर्थिक कार्यक्षेत्र। सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भन्नु, सार्वजनिक प्रशासनको कार्यक्षेत्र भन्नु यिनी उस्तै हुन्। सार्वजनिक प्रशासन, सार्वजनिक व्यवस्थापन उस्तै टर्म हुन्। मात्रै के फरक हो भने सार्वजनिक प्रशासनमा आएको नवीनतम मान्यता चाहिँ सार्वजनिक व्यवस्थापन हो। सार्वजनिक प्रशासनको सुधारिएको रूप सार्वजनिक व्यवस्थापन हो। तपाईँ त्यसरी बुझ्न सक्नुहुन्छ। आधारभूत कार्यक्षेत्रभित्र जीव धनको सुरक्षा र स्वतन्त्रता, सार्वभौम सत्ताको रक्षा र शान्ति सुरक्षा अमन चैन कायम भन्यो भने त्यस्तै आर्थिक कार्यक्षेत्रभित्र चाहिँ राजस्व सङ्कलन र परिचालन, वैदेशिक सहायता परिचालन, बजेट व्यवस्थापन र सार्वजनिक ऋण व्यवस्थापन। जुन प्रशासन अर्थात् व्यवस्थापनले गर्छन् आर्थिकसँग सम्बन्धित कुराहरू 2-4 वटा लेखिदिनुहोस्। त्यस्तै अर्को रहेको छ न्यायिक कार्यक्षेत्र। न्यायिक कार्यक्षेत्रमा चाहिँ स्वतन्त्र र सक्षम न्याय प्रणालीको व्यवस्था, मौलिक हकको संरक्षण र प्रवर्धन, मानव अधिकारको रक्षा र संरक्षण अर्थात् न्यायसँग सम्बन्धित केही कुराहरू सम्झेर लेख्न सक्नुहुन्छ तपाईँ। त्यस्तै अर्को रहेको छ नीतिगत कार्यक्षेत्र। नीतिगत कार्यक्षेत्रमा नीतिसँग सम्बन्धित कुराहरू आफै पनि बनाउन सक्नुहुन्छ, आफै पनि लेख्न सक्नुहुन्छ। सार्वजनिक कानुन र नीतिको तर्जुमा, सार्वजनिक कानुन र नीतिको कार्यान्वयन, तर्जुमा तथा कार्यान्वयन, नीति नियमहरूको कार्यान्वयन पक्षको अनुगमन र मूल्याङ्कन साथै विश्लेषण र पृष्ठपोषण। त्यस्तै अर्को रहेको छ व्यवस्थापकीय कार्य। व्यवस्थापकीय कार्यमा रहेको छ सार्वजनिक व्यवस्थापन सम्बन्धी प्लानिङ, अर्गनाइजेसन, त्यो व्यवस्थापनका कुराहरू हो। प्लानिङ, अर्गनाइजेसन, कोअर्डिनेटिङ अर्थात् कोअर्डिनेसन, डाइरेक्टिङ, कन्ट्रोलिङ एन्ड डिसिजन मेकिङ सम्बन्धी कार्यहरू गर्ने भनेको छ व्यवस्थापन सम्बन्धी कार्य गर्ने। त्यस्तै अर्को रहेको छ सामाजिक कार्य। सामाजिक कार्यमा शिक्षा, स्वास्थ्य लगायत पूर्वाधारको विकास, सामाजिक कल्याण सम्बन्धी कार्यहरू, सामाजिक न्याय र समानता सम्बन्धी कार्यहरू र पिछडिएका वर्गहरूको उत्थान अर्थात् सामाजिक कार्यहरू अरू पनि तपाईँ थप्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ रणनैतिक कार्य। रणनैतिक कार्यमा रहेको छ उदारीकरण, निजीकरण, विश्वव्यापीकरण र स्थानीयकरणको सन्दर्भमा आवश्यक रणनीतिको तर्जुमा र कार्यान्वयन रणनीतिक कार्य त्यति रहेको छ। त्यस्तै अर्को रहेको छ कूटनीतिक कार्य। कूटनीतिक कार्यमा रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी कार्यहरू गर्ने अर्थात् कूटनीति सम्बन्धी कार्यहरू गर्ने। त्यसै गरी हामी यहाँ चाहिँ 6 वटा पोइन्ट अफ भ्यूले हेऱ्यौँ। यहाँ सबैभन्दा पहिला हेऱ्यौँ आधारभूत कार्यक्षेत्र भनेर, त्यसपछि आर्थिक कार्यक्षेत्र, त्यसपछि न्यायिक कार्यक्षेत्र, नीतिगत कार्यक्षेत्र, व्यवस्थापकीय कार्यक्षेत्र, त्यस्तै सामाजिक कार्यक्षेत्र, त्यस्तै रणनीतिक कार्यक्षेत्र र कूटनीतिक कार्यक्षेत्र भनेर 8 वटा पोइन्टहरू सम्झ्यौँ। यो तपाईँ पनि सम्झनु होला। र कूटनीतिक कार्यक्षेत्रभित्र अर्को पोइन्ट पनि रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी कार्य र परराष्ट्र नीति, दौत्य सम्बन्ध, सन्धि सम्झौता सम्बन्धी कार्यहरू भनेको छ। यहाँ हामीलाई सार्वजनिक व्यवस्थापनको परिचय र कार्यक्षेत्र सोधेको थियो। परिचय पनि लेख्यौँ र कार्यक्षेत्र पनि लेख्यौँ र हामी सेक्सन अफिसर अर्थात् शाखा अधिकृतमा चाहिँ सबै प्रश्नहरू 10 नम्बरको हुने र सबै प्रश्नहरूको निष्कर्ष चाहिँ आवश्यक रहने हुनाले तपाईँ पनि यसको टाइम म्यानेज गरी सोही अनुसार प्रस्तुत गरी निष्कर्ष लेख्नु अति आवश्यक रहन्छ। निष्कर्ष लेख्नु नै पर्छ र यसको हामी निष्कर्षमा त्यो माथि भनेकै कुरालाई छोटकरीमा भन्छौँ। सार्वजनिक प्रशासनमा रहेका कमी कमजोरीहरू सुधार गरी त्यसको व्यवस्थापकीय क्षमतामा सुधार गर्नुपर्छ भन्ने मान्यता स्वरूप सार्वजनिक व्यवस्थापनको अवधारणा आएको हो। यसले योजना बनाउनेदेखि सम्पूर्ण कार्यको व्यवस्थापन गर्ने भएकाले सम्पूर्ण क्षेत्रहरूको व्यवस्थापन नै यसको कार्यक्षेत्रको रूपमा रहेको छ। सार्वजनिक व्यवस्थापन भनेको नै व्यवस्थापन गर्ने कुरा हो। के कुराको व्यवस्थापन गर्ने भन्ने मात्रै हो। नीतिगत व्यवस्थापन गर्छ, आधारभूत व्यवस्थापन गर्छ, आर्थिक क्षेत्रको पनि व्यवस्थापन गर्छ, कूटनीतिक क्षेत्रको पनि व्यवस्थापन गर्छ, न्यायिक क्षेत्रको व्यवस्थापन गर्छ। तिनै कुराहरूलाई लेख्ने हो। अरू केही लेख्नु पर्दैन र यसको सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रमा नपर्ने भन्ने नै केही हुँदैन। सबै कुराहरू यसको कार्यक्षेत्रभित्र पर्छन्। यसको कार्यक्षेत्र एकदमै विरत रहेको छ। अब हामी जान्छौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा रहेको छ निर्णय प्रक्रिया भन्नाले के बुझिन्छ? विवेकशील निर्णयका चरणहरू छोटकरीमा लेख्नुहोस्। यो पनि 2 + 8 रहेको छ अर्थात् यसलाई हामीले सोही अनुसार टाइम म्यानेज गर्नुपर्ने हुन्छ। निर्णय प्रक्रियामा धेरै भुल्नु हुँदैन। 2 नम्बरको मात्र रहेको छ भने विवेकशील निर्णयका चरणहरू छोटकरीमा लेख्नुहोस् भनेको छ। चरणहरूलाई हामी छोटकरीमा 8 नम्बरको रहेकाले सानो थोरै 1-2 लाइनमा त्यसलाई हामी व्याख्या पनि गर्छौँ।
अनि यही प्रश्न हामीलाई छोटकरीमा जस्तो 4 नम्बर 5 नम्बरको नासु अथवा खरिदारमा पनि सोध्न सक्छ। यो खरिदार नासुमा सोध्यो भने चाहिँ हामी विवेकशील निर्णयका चरणहरू फटाफट 5-6वटा चरण लेखिदिए पुग्छ, व्याख्या गर्नु पर्दैन। किनभने क्वेसनको मार्क्स हेरेर हुन्छ। जस्तो 5 मार्क्समा सोध्यो भने त्यसैलाई लेख्ने तरिकामा पोइन्ट मात्र लेखिदिए हुन्छ भने 10 मार्क्समा सोद्धाखेरि अलिकति डिस्क्राइब गर्नुपर्ने हुन्छ, टाइम पनि ख्याल गर्नुपर्ने हुन्छ र मार्क्स पनि ख्याल गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हेरौँ निर्णय प्रक्रिया। निर्णय प्रक्रिया भन्नाले के बुझिन्छ भनेको छ 2 मार्क्सको लागि। पहिला त्यसको एन्सर लेखौँ हामी। कुनै पनि कार्य गर्ने वा नगर्ने विषयमा गरिने फैसला नै निर्णय हो। अर्थात् समस्या वा आवश्यकताको समाधान खोज्ने क्रममा प्राप्त भएका विकल्पहरूमध्ये उपयुक्त विकल्पको छनौट गर्ने कार्यलाई नै निर्णय भनिन्छ। अर्थात् कुनै पनि विषयमा निर्णय लिनु भनेको त्यो काम गर्नु वा नगर्नु भन्नु हो। अर्थात् अर्को भाषामा भन्यो भने कुनै पनि विषयमा निर्णय लिनु भनेको सोसँग सम्बन्धित जति पनि विकल्पहरू छन् ती विकल्पहरूमध्ये छानेर एउटा विकल्पको छनौट गर्ने हो। हामीले भन्दा चाहिँ उत्कृष्ट विकल्पको छनौट भन्छौँ। र निर्णयको विषयवस्तु पहिचान गर्नेदेखि लिएर निर्णयको कार्यान्वयन, अनुगमन, मूल्याङ्कनसम्मको सम्पूर्ण चरणहरूलाई समग्रमा निर्णय प्रक्रिया भनिन्छ। यो सङ्गठन तथा व्यवस्थापनको निरन्तर र अनिवार्य कार्य हो। त्यस्तै अर्को रहेको छ निर्णय प्रक्रियाले सङ्गठनको लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि सही र प्रभावकारी निर्णय गर्न सहयोग गर्दछ। निर्णय भन्ने खासै ठुलो कुरा त होइन। निर्णय भनेको कुनै पनि कुरा गर्ने नगर्ने हामी जति बेला पनि निर्णय लिइरहेका हुन्छौँ। हाम्रो दैनिक जीवनमा पनि दैनिक कार्यहरूमा दिनदिनै गर्ने कार्यहरूमा खाना पकाउने कि नपकाउने त्यो पनि निर्णय हो। खानामा के बनाउने त्यो पनि निर्णय हो। यो अफिस जाने वा नजाने त्यो पनि निर्णय हो। सुत्ने अथवा पढ्ने त्यो पनि निर्णय हो। के गर्ने भन्ने कुरा निर्णय हो। जस्तो अब तपाईँ लोकसेवाको तयारीमा हुनुहुन्छ भने लोकसेवा तयारी गर्ने वा नगर्ने कुनै एउटा निर्णय लिनुहुन्छ। गर्ने लिनुहुन्छ त्यो पनि निर्णय हो। नगर्ने लिनुहुन्छ त्यो पनि निर्णय हो। सबैभन्दा पहिला तपाईँ त्यसका विकल्पहरू छान्नुहुन्छ। जस्तो तयारी गर्ने वा नगर्नेमा विकल्प छान्नुहुन्छ। तयारी गरेपछि यो हुनसक्छ, तयारी नगर्दा यो हुनसक्छ, यो कारणले गर्दा तयारी गर्ने, यो कारणले गर्दा तयारी नगर्ने भन्ने थुप्रै विकल्पहरू बनाइसकेपछि ल अब चाहिँ यस्तो यस्तो भएकाले तयारी गर्ने भनेर एउटा जुन उत्तम विकल्प छान्नुहुन्छ त्यो नै निर्णय हो। त्यही निर्णय चाहिँ हामी हाम्रो व्यवहारमा चाहिँ दिनदिनै जति पनि भइरहेका हुन्छन्, कुनै अनगिन्ती हुन्छन्, अफिसमा चाहिँ त्यही निर्णयलाई कसरी गर्ने भनेर एउटा सिस्टमेटिक बनाएको छ। त्यही सिस्टमेटिक प्रक्रियालाई नै निर्णय प्रक्रिया भन्छ। र अफिसमा निर्णय गर्दाखेरि चाहिँ कसरी गर्ने त्यही हो। हामी घरमा जुन दैनिक जीवनमा जुन निर्णय गर्छौँ त्यही नै हो अफिसमा गर्ने निर्णय पनि, कुनै फरक होइन। र यसलाई चाहिँ विवेकशील निर्णयका चरणहरू भन्छ। विवेकशील निर्णयको चरणमा सबैभन्दा पहिला समस्या के रहेको छ त्यो समस्याको पहिचान गर्ने। समस्याको पहिचान गरिसकेपछि ती समस्याको समाधान के हुनसक्छ, उत्तम विकल्पहरू के हुन सक्छन्, विकल्पहरू निर्माण गर्ने, जतिसक्दो धेरै विकल्पहरू निर्माण गर्ने। अनि ती विकल्पहरूमा अध्ययन गर्ने र कुन चाहिँ विकल्प छान्दा उचित हुन्छ होला उत्तम विकल्पको छनौट गर्ने, त्यसपछि त्यसको कार्यान्वयन गर्ने र कार्यान्वयन गरिसकेपछि आफूले सोचे अनुसारको काम भयो वा भएन हेर्ने। तिनै हो निर्णयका चरणहरू। अरू कुनै छुट्टै तपाईँले छुट्टै किसिमका नयाँ खालको छन् कि भनेर सोच्नुभयो होला, त्यो होइन। हामीले जुन दैनिक जीवनमा गर्छौँ त्यो नै निर्णय हो। र यहाँ हामी त्यसलाई अलिकति राम्रो ढङ्गले लेखनसिपमा अलि राम्रो हिसाबले लेख्छौँ, त्यति मात्रै फरक हो। अब जाउँ विवेकशील निर्णयका चरणहरू जसका लागि 8 मार्क्स अर्थात् 8 मार्क्स छुट्टिएको छ। पहिला हामी विवेकशील निर्णयका चरणहरू लेख्छौँ। त्यसपछि प्रभावकारी र विवेकशील निर्णय लिँदा अपनाइने चरणलाई नै विवेकशील निर्णयका चरणहरू भनिन्छ। यसलाई यसरी प्रस्तुत गर्न सकिन्छ। अब निर्णयका चरणहरू चरणबद्ध रूपमा प्रस्तुत गरी 1 नम्बरमा रहेको छ समस्याको पहिचान। कुनै पनि विषयको निर्णय लिनुभन्दा पहिले सो विषय तथा समस्या राम्रोसँग बुझ्नुपर्छ। समस्याको गहिराइमा गई स्पष्ट पहिचान गर्नुपर्छ जसले उचित विकल्प निर्माण सहयोग गर्छ। सबैभन्दा पहिला त समस्या बुझ्नु पर्यो। समस्या के हो भन्ने बुझेपछि मात्रै अगाडि बढ्ने भन्छ। त्यसपछि 2 नम्बरमा रहेको छ सूचना तथा तथ्याङ्कको सङ्कलन। जुन हामी समस्या बुझ्यौँ सो समस्यासँग सम्बन्धित के विषयहरू छन् त, के विषयमा जानकार छ, के कुरा थाहा छ। सूचना तथा जानकारी भन्नाले डाटा मात्रै भनेको होइन कि जेसुकै हो सोसँग सम्बन्धित सूचनाहरू। समस्यासँग सम्बन्धित विषयमा पर्याप्त सूचना र तथ्याङ्कको सङ्कलन गर्नुपर्छ। सोही सूचना तथा तथ्याङ्कको विश्लेषणबाट निर्णय प्रभावित हुने भएकाले सही, सत्य र पर्याप्त सूचना तथा तथ्याङ्कको सङ्कलन गर्नुपर्छ। त्यस्तै अर्को स्टेप रहेको छ 3 नम्बर स्टेपमा रहेको छ विकल्प निर्माण। समस्याको पहिचान पनि गऱ्यौँ, त्यसपछि सूचना तथा तथ्याङ्क सोसँग सम्बन्धित सूचनाहरू सङ्कलन गऱ्यौँ। अब चाहिँ विकल्प निर्माण गर्ने। समस्याको पहिचान र सोसँग सम्बन्धित सूचना सङ्कलन गरिसकेपछि उक्त समस्या समाधान कसरी गर्न सकिन्छ उक्त विकल्पहरू निर्माण गर्नुपर्छ। समस्या समाधानका लागि सकेसम्म धेरै विकल्पहरू निर्माण गर्नुपर्छ। समस्या कसरी समाधान हुन सक्छ ती सम्पूर्ण विकल्पहरू निर्माण गर्नुपर्छ। कसरी समस्या समाधान गर्न सकिन्छ विभिन्न विकल्पहरू अपनाउने।
तीनै माथि जुन अपनाइसकेको विकल्प छ त्यसबाट उत्तम विकल्पको छनौट गर्ने चाहिँ अर्को स्टेप रहेको छ। अर्को स्टेपमा उत्तम विकल्पको छनौट, जसमा समस्याको गहन अध्ययन गरी सोको समाधानका लागि सम्भाव्य विकल्पहरू निर्माण गरिसकेपछि ती प्रत्येक निर्णयलाई अध्ययन गर्नुपर्दछ। उपलब्ध स्रोत, साधन, क्षमता, कानुनी तथा अन्य आधार समेतलाई ख्याल गरी सम्भाव्य विकल्पहरूमध्ये उचित विकल्पको छनौट गर्नुपर्छ। विकल्पको छनौटले भविष्यमा पार्ने प्रभावबारे पनि समयमै सचेत रही विकल्प छनौट गर्नुपर्दछ। अब विकल्प छनौट गरिसकेपछि जुन हामी उत्तम विकल्प छनौट गऱ्यौँ त्यसलाई चाहिँ अब हामी कार्यान्वयन गर्छौँ, अर्थात् त्यसैलाई नै निर्णय भन्छौँ। जुन विकल्प छनौट गऱ्यौँ त्यही नै निर्णय हो। अब निर्णयको कार्यान्वयनमा लाग्छौँ, अर्थात् 5 नम्बर स्टेपमा रहेको छ योजना र कार्यान्वयन। त्यो विकल्प अब कसरी लागू गर्ने, सो सम्बन्धी योजना बनाउने र कार्यान्वयन गर्ने भन्ने कुरा हो। उत्तम विकल्प छनौट गरिसकेपछि सोको कार्यान्वयनको योजना बनाउनुपर्छ। उचित समय अवस्था हेरी सोको कार्यान्वयन गर्नुपर्छ। सो विकल्पको कार्यान्वयन कुन समय, रूप वा स्थानमा गर्दा उपयुक्त हुन्छ सोको पहिले नै विचार गर्नुपर्दछ। अब योजना कार्यान्वयन भइसकेपछि त्यसको अनुगमन गर्छ हामी। उचित विकल्पको छनौट गरी कार्यान्वयन गरिसकेपछि उक्त विकल्पको कार्यान्वयनले सोचे जस्तो सफलता हासिल गर्न सक्यो वा सकेन सोको अनुगमन गर्नुपर्दछ र अनुगमनबाट आएको नतिजालाई आगामी दिनमा निर्णय निर्माणको आधार बनाउनु पर्दछ। विवेकशील निर्णयका चरणहरू भनेर यो परीक्षामा धेरै पटक सोध्ने गरेको छ र एकदमै सामान्य रहेको छ। सबैभन्दा पहिला के छ समस्या, समस्याको पहिचान गर्ने भन्छ। त्यसपछि सो समस्यासँग सम्बन्धित जानकारीहरू सङ्कलन गर्ने। त्यसपछि के गर्न सकिन्छ, विकल्पको निर्माण गर्ने। विकल्पको निर्माण गरिसकेपछि कुन चाहिँ विकल्प राम्रो हुन्छ होला त्यो विकल्पलाई छनौट गर्ने। छनौट गरिसकेको विकल्पलाई अब कसरी लागू गर्न सकिन्छ, अर्थात् कसरी कार्यान्वयन गर्न सकिन्छ सोको विषयमा योजना बनाउने र कार्यान्वयन गर्ने। र कार्यान्वयन गरिसकेपछि त्यो योजना राम्ररी भयो कि भएन त्यसको अनुगमन गर्ने र त्योबाट पृष्ठपोषण लिने। कार्यान्वयनको अनुगमन र पृष्ठपोषण। त्यसपछि हामी थोरै निष्कर्ष लेख्छौँ। सङ्गठनले सफलता हासिल गर्ने वा नगर्ने भन्ने कुरा सङ्गठनको निर्णयमा भर पर्छ। ससाना विषयमा निर्णय गर्दा समेत निर्णय प्रक्रिया पालन गरी सही निर्णय गरेमा सङ्गठन सफल रहनेमा दुई मत रहँदैन। कुनै पनि सङ्गठन अर्थात् कुनै पनि व्यक्ति जोसुकैको कुरा गरौँ, कुनै पनि व्यक्ति सफल हुन सक्छ वा सक्दैन व्यक्तिले गर्ने निर्णयमा भर पर्ने कुरा हो। कुनै पनि सङ्गठन सफल हुन सक्छ वा सक्दैन सङ्गठनले लिने निर्णयमा भर पर्ने कुरा हो। सङ्गठन आफैले निर्णय लिने त होइन, सङ्गठनको सञ्चालनकर्ता, सङ्गठनको सञ्चालन त जनशक्तिबाटै हुने हो, व्यक्तिबाटै हुने हो। सङ्गठनसँग सम्बन्धित निर्णयहरू पनि व्यक्तिले विभिन्न निर्णय प्रक्रियाहरूको पालना गरी हतारमा नआई निर्णय गर्नु भन्ने सन्दर्भमा यो विवेकशील निर्णयका चरणहरू विकास भएको हो। र हामी दैनिक जीवनमा पनि यो विवेकशील निर्णयका चरणहरू लागू गरिरहेका हुन्छौँ, हामी आफैले थाहा नहुने कुरा हो। त्यसैले विवेकशील निर्णयका चरणहरू अर्थात् विवेकशील निर्णय भन्नाले कुनै अप्ठ्यारो मान्नुपर्ने छैन, सामान्य कुरा नै हो। अब हामी जान्छौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा रहेको छ सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोगका अवसर तथा चुनौतीहरू उल्लेख गर्नुहोस्। यो हालको समयमा एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। आधुनिक प्रविधिको कसरी प्रयोग गर्ने र यसका चुनौतीहरू के हुन् भन्ने विषयमा धेरै पटक परीक्षामा प्रश्न पनि सोध्ने गरेको छ। र यो चाहिँ 5+5 अर्थात् 2 वटालाई आधुनिक प्रविधिको प्रयोगको अवसरलाई 5 मार्क्स रहेको छ भने चुनौतीलाई 5 मार्क्स रहेको छ। अब हामी सिधै विषय प्रवेश गऱ्यौँ। सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोग। पहिला हामी सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोग सम्बन्धी के हो यसको डेफिनेसन दिन्छौँ। त्यसपछि त्यसका अवसर र त्यसका चुनौतीहरू क्रमैसँग लेख्छौँ। सबैभन्दा पहिला हेरौँ सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोग। सरकार र यसका विभिन्न संरचना एवं निकाय मार्फत जनता समक्ष प्रभावित हुने अधिकार, सेवा, सुविधाहरूमा कम्प्युटर लगायत नयाँ प्रविधिको प्रयोगलाई सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोग भनिन्छ। जे जति आधुनिक प्रविधिहरू प्रयोग भइरहेका छन् सोलाई प्रशासनमा अर्थात् सेवा प्रवाहमा प्रयोग गर्नु नै आधुनिक प्रविधिको प्रयोग हो। तपाईँले कुनै एउटा कम्प्युटर लगेर अफिसमा राख्नुहुन्छ त्यो पनि आधुनिक प्रविधिको प्रयोग हो। कम्प्युटरमा तपाईँले एउटा कुनै फेसबुक एकाउन्ट खोलेर आफ्नो अफिससँग सम्बन्धित जानकारीहरू त्यसमा पोस्ट गर्नुहुन्छ त्यो पनि आधुनिक प्रविधिको प्रयोग हो। मानिसहरूलाई तपाईँहरू अब निवेदन लिएर अफिस आउनु पर्दैन, एउटा मेल गरिदिनुहोस् हामी त्यस्तो सोको समाधान गरिदिन्छौँ भन्नुहुन्छ त्यो पनि आधुनिक प्रविधिको प्रयोग। जे जति एउटा टेलिफोन गर्न कार्यालयमा तपाईँहरू कहिले आउने टेलिफोन गरेर आउनु होला, सधैँ आउँदा दुःख हुनसक्छ, मान्छे नभेटिन सक्छ भन्नुहुन्छ त्यो पनि आधुनिक प्रविधिको प्रयोग हो। अर्थात् सार्वजनिक सेवा प्रवाहमा जे जति नयाँ अपडेटहरू अर्थात् प्रविधिहरू भित्रिएका छन् सोको प्रयोग गर्दा सोको प्रयोग कसरी गर्ने अर्थात् सोको प्रयोग गर्ने कुरालाई नै सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोग भनिएको छ। र हालको समयमा आधुनिक प्रविधिको प्रयोगले धेरै हदसम्म सहयोग पनि गरेको छ भने कतिपय विकृतिहरू पनि ल्याएको छ। घरमै गाउँमै पनि धेरै विकृति ल्याएको देखिन्छ आधुनिक प्रविधिको प्रयोगहरूले भने अफिसमा पनि सोही कुरा हो, अफिसमा पनि विकृतिहरू ल्याएको छ। सो आधुनिक प्रविधिको प्रयोग
कसरी कसरी चाहिँ हाम्रो लागि अवसर हुनसक्छ र कसरी कसरी चुनौती हुनसक्छ। अवसर लेख्नुहोस् भनेर 5 नम्बरको सोधेको छ भने चुनौती लेख्नुहोस् भनेर 5 नम्बरको सोधेको छ। धेरै सहज र सजिलो प्रश्न हो यो। अब यसलाई हामी हेरौँ। नेपालको संविधानले समेत आधुनिक सेवा प्रवाहमा जोड दिएको छ। सो विषयलाई प्रभावकारी बनाउन विद्युतीय कारोबार ऐन 2063 को दफा 79 अनुसार सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2075 जारी भएको छ। यद्यपि प्रविधियुक्त शिक्षा, नागरिक चेतना र पूर्वाधारको कमीले सेवा प्रवाहमा नवीन प्रविधिको प्रयोगले अपेक्षित गति लिन भने सकेको छैन। अब हामी जाउँ अवसरमा। बल्ल हामी जुन हामीलाई परीक्षामा सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधि प्रयोगको अवसर बल्ल हाम्रो मार्क्स सुरु भयो, 5 मार्क्सको यो रहेको छ। यो माथि चाहिँ हामी विषय प्रवेश र अलिकति जाचकीको मन छुने खालको बनाऊ भनेर थोरै डेफिनेसन लेख्यौँ। यो माथिको जुन सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोग छ यसको चाहिँ हामीलाई छुट्टै मार्क्स चाहिँ थिएन, तर पनि हामी विषय प्रवेशलाई सहज बनाउनका लागि र उत्तरलाई आकर्षित बनाउनका लागि लेख्यौँ। अब हामी आयौँ पहिलो पाठमा सार्वजनिक सेवा प्रवाहमा अवसरमा। सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधि प्रयोगको अवसरहरू द्याय बमोजिम रहेको छ। केही कुरा नगरी हामी सिधै पोइन्ट वाइज गयौँ। पोइन्ट नम्बर 1 मा रहेको छ सेवा प्रवाहमा लागत न्यूनीकरण गर्दछ। आधुनिक प्रविधिले लागत न्यूनीकरण हुन्छ, स्वाभाविकै कुरा हो। जस्तो कम्प्युटरहरू प्रयोग गर्दाखेरि हामीलाई धेरै सहज हुन्छ। धेरै सहज हुने हुनाले हाम्रो लागत जनशक्ति पनि कमी लाग्छ, साधन स्रोत कमी लाग्छ, कापी कलमहरू खर्च हुँदैन। यो हिसाबले पनि लागत न्यूनीकरण गर्न सकिन्छ। जनशक्तिमा लागत न्यूनीकरण गर्न सकिन्छ, समयको लागत न्यूनीकरण गर्न सकिन्छ, स्रोत साधनको लागत न्यूनीकरण गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ समयमा नै सूचना प्रवाह गर्न सकिन्छ। आधुनिक प्रविधिहरू लागू गर्दाखेरि उत्तिखेरै सूचना प्रवाह गर्न सकिन्छ। अफिसमा के भयो भन्ने पहिला अफिसमा भएको सूचनाहरू थाहा पाउन गाउँमा 2-3 दिनपछि थाहा हुन्थ्यो भने अहिले फेसबुक अथवा जीमेलका माध्यमबाट उत्तिखेरै अफिसमा भएको सूचनाहरू प्रवाह गर्न सकिन्छ। अनि अर्को रहेको छ सहकार्य, सहभागिता, सशक्तिकरण र समयमा प्रभावकारिता ल्याउँछ आधुनिक प्रविधिको प्रयोगले। त्यस्तै गुनासो सुनवाई प्रभावकारी हुन्छ। पहिला गुनासो सुनवाई गर्नका लागि सार्वजनिक सुनवाई जस्ता कार्यक्रमहरूमा बल्ल गुनासो पत्ता लाग्थ्यो। मानिसहरूसँग आफूसँग भएको गुनासोहरू कार्यालयसम्म अर्थात् व्यवस्थापन पक्षसँग आउन सक्दैनथ्यो। अहिले चाहिँ टेलिफोनको प्रयोग अथवा मेलको प्रयोगले गर्दाखेरि मानिसहरू आफ्नो मनमा लागेको गुनासोहरू उत्तिखेरै प्रस्तुत गर्न सक्छन्, उत्तिबेलै भन्न सक्छन् र उत्तिखेरै सम्बोधन पनि हुन्छ, जसले गर्दा सेवा प्रवाहमा प्रभावकारिता पनि बढेको छ। त्यस्तै अर्को रहेको छ सेवाग्राही र सेवा प्रदायक बीच प्रभावकारी सञ्चार रहन्छ। त्यही जुन हामी अघि भर्खरै कुरा गऱ्यौँ गुनासोहरू व्यवस्थापन हुन्छ, त्यो पनि एउटा प्रभावकारी सञ्चार हो। र सेवाग्राहीहरूले सेवा प्रदायकलाई रचनात्मक ढङ्गले विभिन्न किसिमले सघाउ पनि गर्न सक्छन्, विभिन्न नयाँ नयाँ आइडियाहरू पनि लगाउन सक्छन्, आइडियाहरू पनि दिन सक्छन्। अर्थात् प्रभावकारी सञ्चार हुनसक्छ। समस्या परेको ठाउँमा समाधान गर्न सहज हुन्छ, सजिलो हुन्छ। त्यस्तै ज्ञान र अनुभवको आदान प्रदान हुन्छ। आधुनिक प्रविधिहरूको प्रयोगले गर्दा ज्ञान सेवाग्राहीसँग पनि कतिपय कुरामा ज्ञान लिनुपर्ने हुन्छ भने कतिपय सेवाग्राहीलाई दिनुपर्ने पनि हुन्छ। सबै विषयमा सेवाग्राही कम जान्ने भन्ने चाहिँ हुँदैन। सेवाग्राहीसँग भएको ज्ञानलाई सेवा प्रदायकसँग ल्याउन अर्थात् कार्यालयमा उक्त ज्ञानको प्रयोग गर्न पनि सकिन्छ। त्यस्तै पृष्ठपोषण लिन सजिलो हुन्छ। अघि भर्खरै पनि हामी कुरा गऱ्यौँ, गुनासो व्यवस्थापन गर्न सजिलो हुन्छ, सेवाग्राहीको ज्ञान लिन सजिलो हुन्छ र के कसरी कार्य भइरहेको छ, अफिसको कार्यहरू जनताले चाहे अनुसार भएको छ छैन, सो विषयमा पृष्ठपोषण लिन पनि सजिलो हुन्छ। त्यस्तै अर्को रहेको छ जवाबदेहिता र पारदर्शिता अभिवृद्धि हुन्छ। जवाबदेहिता र पारदर्शिता अभिवृद्धि हुन्छ, एकदमै ठिक कुरा हो। कुनै पनि विषयमा जवाफ दिन पनि सजिलो हुन्छ र कतिपय कुराहरू त स्वस्फूर्त रूपमा सूचनाहरू प्रकाशित भइरहने हुने, वेबसाइटहरूमा प्रकाशित भइरहने हुनाले स्वस्फूर्त रूपमा जवाफ हेर्न पनि सकिन्छ। र त्यस्तै अर्को छ भ्रष्टाचार र अनियमितता न्यूनीकरण हुन्छ। आधुनिक प्रविधिको प्रयोग अर्थात् कम्प्युटर सिस्टममा भ्रष्टाचार धेरै हदसम्म न्यूनीकरण हुन्छ। पुरै न्यूनीकरण गर्न त सकिएको छैन अझै। त्यस्तै नागरिक सहभागितामा वृद्धि हुन्छ, नागरिक खबरदारी वृद्धि हुन्छ। त्यस्तै सूचना संस्कृतिको आदान प्रदानमा सजिलो हुन्छ, सहयोग गर्दछ। त्यस्तै सेवाग्राहीको आवश्यकताको पहिचान गरी सेवामा प्राथमिकरण गर्न सजिलो हुन्छ। सेवाग्राहीको आवश्यकताको पहिचान गरी सेवाको प्राथमिकरण आधुनिक प्रविधिको प्रयोगले कसरी हुन्छ भन्ने कुरा पनि होला। जस्तो मानौँ कार्यालयले कुनै एउटा कार्यालयले जस्तो सामान्य वडा कार्यालयकै कुरा गरौँ, कुनै एउटा वडा कार्यालयले कृषि विकासका लागि सजिलो होस् भने कुनै एउटा हाते ट्र्याक्टर वितरण गर्ने निर्णय गर्यो। हाते ट्र्याक्टर वितरण गर्ने निर्णय भइसकेपछि उतिबेलै हाम्रो कार्यालयको निर्णय भनेर सम्बन्धित ठाउँमा मेल पठाइयो अर्थात् सूचना प्रसारण गरियो अथवा फेसबुकमा हालियो। सबै मान्छेहरूले पढे र उनीहरूले
उति बेलै तल कमेन्ट गरे हामीलाई आर्किटेक्टरको आवश्यकता छैन, हामीलाई बरु यो अर्को कुराको आवश्यकता थियो भन्ने हुँदा बित्तिकै अब त्यो जसले हालेको उसले हेर्दा बित्तिकै आवश्यकताको पहिचान भयो। यो त उनीहरूको आवश्यकता होइन रहेछ, यिनीहरूको आवश्यकता त अरू नै रहेछ, यो यिनीहरूको प्राथमिकरणमा नपर्दो रहेछ भनेर उति बेलै फेरि निर्णय चेन्ज गरेर अर्को निर्णय गर्न सक्ने अवस्था रहन्छ र धेरै जसो क्षेत्रमा यो गरिएको पनि छ, यस्तो भइरहेको पनि छ। सामाजिक सञ्जालहरूमा धेरै कमेन्ट आएर उतिखेर सुधार गरिएको पनि छ। हो यसरी गर्दाखेरि सेवाग्राहीको आवश्यकताको पहिचान गर्न पनि सजिलो हुन्छ, सेवाको प्राथमिकरण गर्न पनि सजिलो हुन्छ। त्यस्तै अनियमितता, जालसाजी, भ्रष्टाचारमा कमी आउँछ। त्यस्तै सेवा प्रवाह अन्तर्राष्ट्रिय स्तरको गराउन सहयोग पुग्दछ। अहिले आधुनिक प्रविधिको प्रयोगले चाहिँ विश्वलाई एउटा हातमा, एक हत्केलामा अर्थात् एउटा गाउँ जस्तो बनाइसकेको छ। अहिले हामी भर्खरै हेरेर कुन क्षेत्रमा कसरी यो विषयमा समस्या, जुन विषयमा समस्या आउँछ सो विषयमा समस्या आउँदा कुन देशले कसरी समाधान गरेका थिए, कसरी गरेका छन्, उनीहरूले यस्तो समस्या आउँदा कुन हिसाबले लिने गर्छन् भनेर त्यो जान्न सजिलो हुन्छ। जसले गर्दा अन्तर्राष्ट्रिय स्तरको अर्थात् विदेशीहरूले जसरी सहयोग गरेछन्, विकसित देशहरूले जसरी त्यसलाई सम्बोधन गरेका छन् सो हिसाबले सम्बोधन गर्न हामीलाई पनि सहयोग पुग्दछ। त्यस्तै सूचना प्रविधिको क्षेत्रमा अन्तर्राष्ट्रिय लगानीकर्ताको आकर्षण बढ्न सक्छ। अन्तर्राष्ट्रिय स्तरको लगानीको पनि आकर्षण ल्याउन सकिन्छ। यी त भए अवसरका कुराहरू, अर्थात् हामीलाई आधुनिक प्रविधिको प्रयोग गर्दा हुने फाइदाहरू। अब हेरौँ के छन् चुनौतीहरू, अर्थात् हामीलाई आधुनिक प्रविधिको प्रयोग सँगसँगै के कुराहरू गर्न आवश्यक छ र कुन कुराहरू गर्न सकिएको छैन, त्यो नै चुनौती हो। चुनौती भनेर कतिपय ठाउँमा साथीहरूले बेफाइदाहरू लेख्ने गर्नुहुन्छ। खासमा बेफाइदा होइन, जुन चिज गर्नुपर्ने छ र गर्न सकिएको छैन त्यस्ता कुरालाई चाहिँ हामी चुनौती भन्न सक्छौँ र चुनौतीलाई हामी पोजिटिभ वर्डमै लेख्न पनि सक्छौँ। अब हेरौँ यहाँ सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधि प्रयोगका चुनौतीहरू देखाइ बमोजिम रहेको छ। 1 नम्बरमा आधुनिक प्रविधि सर्वसुलभ, सबैको पहुँचयोग्य बनाउने। त्यस्तै गलत सूचना तथा समाचार सम्प्रेषणमा नियन्त्रण गर्ने। एउटा सबैको पहुँचयोग्य बनाउन सकिएको छैन, सबै ठाउँमा यो वाइफाईको सुविधाहरू पुर्याउन सकिएको छैन, कम्प्युटर सुविधाहरू पुर्याउन सकिएको छैन, यसमा अलिकति सुधार गर्ने। त्यस्तै गलत सूचना तथा समाचार सम्प्रेषणमा नियन्त्रण गर्ने। अहिले तपाईँ हेर्न सक्नुहुन्छ फेसबुक, ट्विटर, भाइबरहरूमा कतिपय गलत सूचनाहरू, गृह मन्त्रालयका सूचनाहरूलाई पनि एडिट गरेर गलत गराएर प्रसारण गरेको र त्यस्ता गलत सूचनाहरू फेरि उति बेलै भाइरल हुने र सबैसम्म पुग्ने समस्या रहेका छन्। त्यस्ता समाचार, त्यस्ता सम्प्रेषण, गलत समाचारहरूमा गलत अनि भ्रम फैलाउने खालका समाचारहरूमा नियन्त्रण गर्नु यो पनि एउटा चुनौतीको विषय रहेको छ। त्यस्तै अर्को छ साइबर सुरक्षाको विश्वसनीयता अभिवृद्धि गर्नु। साइबरमा हामीले राखेका डाटाहरू कतिका सुरक्षित छन्, अरूको पहुँच छ कि छैन भन्ने कुरामा अलिकति विश्वास नभएको पाइन्छ, यसमा पनि अभिवृद्धि गर्नुपर्छ। त्यस्तै मनोवैज्ञानिक त्रास र द्वन्द्व निवारण गर्नु, जुन अघि पनि हामी कुरा गऱ्यौँ, गलत समाचार र भ्रामक समाचार अर्थात् भ्रम फैलाउने समाचारहरू धेरै फैलाउने हुनाले त्यसले मनोवैज्ञानिक त्रास र मनोवैज्ञानिक द्वन्द्वहरूमा बढावा दिने गरेको। त्यस्तै धार्मिक सहिष्णुता फैलाउने खालका समाचारहरू, यस्ता खालका समाचारहरू बढी फैलाने गरेकाले त्यस्ता कुराहरूमा नियन्त्रण गर्नु पनि हाम्रो चुनौतीको विषय रहेको छ। त्यस्तै महत्त्वपूर्ण सरकारी विवरण डाटा चोरी हुनबाट नियन्त्रण गर्नु। हामी अझै पनि सुन्ने गर्छौँ कतिपय ब्याङ्कहरूको साइट ह्याक भएको, कतिपय ब्याङ्कहरूबाट पैसा चोरी भएको, जुन मान्छे गएर चोरी होइन कि सिस्टमबाट चोरी भएको। त्यस्तो सिस्टमका कमी कमजोरीहरू धेरै भेटिने भएकाले त्यस्तो सिस्टममा रहेका कमी कमजोरीहरूलाई सुधार गरी हाम्रो डाटा चाहिँ अरूको पहुँचमा पुग्न नदिनु, अर्थात् डाटा लिक हुनबाट रोक्नु, यो पनि एउटा चुनौतीको विषय रहेको छ। त्यस्तै सस्तो र गुणस्तरहीन सामग्रीको प्रमुखतामा नियन्त्रण गर्नु, अर्थात् यो जुन हाम्रो आधुनिक प्रविधिको प्रयोगमा चाहिँ गलत र भ्रामक समाचार तथा गलत र भ्रामक प्रचारहरू बढी गराई गुणस्तरहीन र शरीरलाई असर गर्ने खालका सामग्रीहरू पनि बिक्री वितरण गर्ने, अर्थात् तिनीहरूको पहुँच बढी मानिसहरूको त्यसमा ध्यान तान्ने गरेको पाइन्छ, त्यसलाई नियन्त्रण गर्नु पनि एउटा चुनौतीको विषय रहेको छ। त्यस्तै अध्ययन अनुसन्धान अन्वेषण विकास गर्दै लैजानु, अध्ययन अनुसन्धान अन्वेषणलाई पनि अप टु डेट समयअनुसार सोही अनुसार नयाँ नयाँ प्रविधिहरूको प्रयोगमा विकास गर्दै लैजानु, यो पनि चुनौतीको रूपमा रहेको छ। त्यस्तै नागरिकको समस्या गुनासो प्रभावकारी समाधान हुने वातावरण मिलाउनु, यसमा बरु केही सुधार भइरहेको पाइन्छ अहिलेसम्म। त्यस्तै विद्युत र उच्च गतिको इन्टरनेटलाई व्यवस्थित बनाउनु, अनि मुलुकको सूचना प्रविधि क्षेत्रमा विदेशी लगानी आकर्षित गर्न यहाँ भएका आइटी कम्पनीहरूको अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्नु र सिपयुक्त आवश्यक जनशक्तिको व्यवस्थापन गर्नु, यिनी चाहिँ चुनौतीका विषयहरू रहेका छन्। त्यस्तै निष्कर्ष हेरौँ,
आजको सूचना प्रविधिमा आधारित युगमा नयाँ प्रविधिको उपयोग मार्फत सरकारी सेवालाई गुणस्तरीय, जनमैत्री र प्रभावकारी बनाउनै पर्छ। यसबाट सेवा प्रवाहको समय र लागत घट्ने एवं गुणस्तरमा वृद्धि हुने गर्दछ। जनशक्तिलाई प्रशिक्षित गर्दै नागरिक चेतनाको विस्तार र आधुनिक प्रविधिको उपयोग बढाउन सके सेवा प्रवाहमा देखिएका समस्याहरू घटी अथवा हट्न गई सेवा प्रवाहमा गुणस्तरीय कायम रहनेमा दुई मत रहँदैन। त्यस्तै अब हेरौँ अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4 रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ वित्तीय नीति र मौद्रिक नीतिहरूको बीचको फरकबारे चर्चा गर्दै नेपालमा वित्तीय नीतिमा गर्नुपर्ने सुधारहरू के छन् उल्लेख गर्नुहोस् भनेको छ, जसमा 5+5 मार्क्समा रहेको छ। अर्थात् हामीलाई यहाँ वित्तीय नीति र मौद्रिक नीति बीचको फरकलाई 5 मार्क्स छुट्याइएको छ भने नेपालको वित्तीय नीतिमा गर्नुपर्ने सुधारहरू के हुन् त्यो सुधारका क्षेत्रहरूमा 5 मार्क्स छुट्टिएको छ। पहिला हामी वित्तीय नीति र मौद्रिक नीति बीचको फरकको कुरा गर्छौँ। अब हामी यहाँ वित्त नीति अर्थात् वित्तीय नीति र मौद्रिक नीति बीचको फरक अर्थात् तपाईलाई परीक्षामा जेको फरक लेख्नु परे पनि फरकलाई टी फर्मेटमा लेखिदिनु होला, त्यसलाई चाहिँ उत्कृष्ट मानिन्छ लोकसेवा आयोगको हिसाबले। अब हामी अनि फरक लेख्दा सकेसम्म फर्स्ट पोइन्ट परिभाषा लेख्नु होला र लास्ट पोइन्ट उदाहरण लेख्नु होला। यसलाई चाहिँ एकदम उत्कृष्ट लेखन सिप मानिन्छ यसलाई। अनि बीचमा अरू फरकहरू राख्नु होला। अब हामी सुरु गरौँ परिभाषाबाट नै। वित्तीय नीतिको पनि परिभाषा दिउँ र मौद्रिक नीतिको पनि परिभाषा दिउँ, त्यो नै एउटा फरक त्यही रहन्छ। परिभाषामा रहेको छ सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋणलाई मार्गदर्शन गर्न निर्माण गरिने नीतिहरूलाई वित्तीय नीति भनिन्छ। वित्तीय नीति भनेको सामान्य भाषामा बुझ्दा बजेट हो। जुन रकमहरू छ उक्त रकमहरूलाई कसरी खर्च गर्ने, कसरी आम्दानी गर्ने, कसरी खर्च गर्ने, अनि जुन हामीले तिर्नुपर्ने ऋणहरू छ कसरी तिर्ने, विकास कार्यहरू कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा निर्माण हुने नीति नै वित्तीय नीति हो। यो एउटा उदाहरणको रूपमा यसलाई बजेटलाई पनि लिन सकिन्छ भने मौद्रिक नीति भनेको चाहिँ जुन हामीसँग पैसा अर्थव्यवस्थामा सन्तुलन मौद्रिक क्षेत्रको अर्थात् मुद्रा सम्बन्धी पैसाहरू सम्बन्धी पैसाको सङ्कुचन कसरी हुन नदिने अर्थात् पैसाको मूल्यलाई घट्न कसरी नदिने अनि विदेशी मुद्राहरूसँगको त्यसको स्थितिलाई कसरी नियन्त्रण गर्ने भन्नेसँग सम्बन्धित अर्थात् मुद्रासँग सम्बन्धित नीतिहरूलाई मौद्रिक नीति भनिन्छ। परिभाषाको रूपमा चाहिँ अर्थव्यवस्था सन्तुलनका लागि मौद्रिक क्षेत्रको व्यवस्थापन गर्न तयार गरिने नीतिलाई मौद्रिक नीति भनिन्छ। एउटा फरक यही हो डेफिनेसन। र दोस्रोमा रहेको छ जारी गर्ने निकाय। वित्तीय नीति सरकारबाट जारी हुन्छ अर्थात् बजेट नै सम्झिनुहोस् वित्तीय नीतिको रूपमा तपाईले भने मौद्रिक नीति केन्द्रीय बैंकद्वारा जारी गरिन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ फरकको आधार रहेको छ मार्गदर्शन। वित्तीय नीति समग्र वित्तीय व्यवस्थापनको मार्गदर्शन हो भने मौद्रिक नीति मौद्रिक व्यवस्थापनको मार्गदर्शन हो। त्यस्तै 4 मा रहेको छ क्षेत्र। मौद्रिक नीतिको तुलनामा वित्तीय नीतिको क्षेत्र व्यापक हुन्छ भने मौद्रिक नीतिको क्षेत्र तुलनात्मक रूपमा सङ्कुचित हुन्छ। मौद्रिक नीति भनेको सानो सङ्कुचित हुन्छ भने वित्तीय नीतिको क्षेत्र चाहिँ व्यापक हुन्छ। त्यस्तै अर्को रहेको छ 5 नम्बरको फरकको आधार रहेको छ उपकरण। वित्तीय नीतिका मूलभूत उपकरणहरूमा राजस्व, अनुदान तथा ऋण, सार्वजनिक खर्च, योजना प्रणाली र बजेट हुन् भने मौद्रिक नीतिका मूलभूत उपकरणहरूमा अनिवार्य नगद मौजात, बैंक दर, तरलता मौजात, अनुपात, कर्जा सीमा आदि हुन्। त्यस्तै अर्को रहेको छ उद्देश्यमा पनि फरक रहेको छ। रोजगारीको स्तरमा वृद्धि, आर्थिक वृद्धि तथा विकास, मूल्य स्थिरता, आम्दानी तथा सम्पत्तिको वितरणमा समानता, शोधानन्तर स्थितिमा घाटा कम गर्नु अनि पूर्वाधार विकास, आर्थिक स्थायित्व आदि यसका मुख्य उद्देश्यहरू हुन्। अर्थात् वित्तीय नीतिका मुख्य उद्देश्यहरू हुन् भने रोजगारीको स्तरमा वृद्धि, आर्थिक स्थिरता कायम, उच्च आर्थिक वृद्धि दर हासिल, शोधानन्तर स्थितिमा स्थायित्व, आर्थिक समानता कायम गर्ने आदि चाहिँ मौद्रिक नीतिका मुख्य उद्देश्यहरू हुन्। यहाँ अझै एउटा पोइन्ट उदाहरण पनि थपेको भए अझै राम्रो हुन्थ्यो। यहाँ उदाहरणको रूपमा चाहिँ वित्तीय नीतिको उदाहरणको रूपमा बजेटलाई लिन सकिन्छ भने मौद्रिक नीतिको उदाहरणको रूपमा जुन केन्द्रीय बैंकहरूद्वारा जारी गरिएका विभिन्न नीतिहरूलाई लिन सकिन्छ। अब जाउँ हामी दोस्रो पोइन्ट अर्थात् अहिलेसम्म हामी 5 मार्क्सको क्वेसनलाई गऱ्यौँ। यो क्वेसन नम्बर 4 को 5 मार्क्सको क्वेसनलाई गऱ्यौँ भने अब हामी जान्छौँ 5 मा अर्को 5 मार्क्सको क्वेसनमा जुन जसमा रहेको छ वित्तीय नीतिमा गर्नुपर्ने सुधारका क्षेत्रहरू के हुन् औलाउनुहोस् लेखिएको छ क्वेसनमा। अनि हामी जान्छौँ वित्तीय नीतिमा गर्नुपर्ने सुधार, त्यसलाई अनलाइन गर्छौँ र लेख्न सुरु गर्छौँ। वित्तीय नीतिले कर, सरकारी खर्च तथा ऋणलाई समेट्दछ। यिनको माध्यमबाट मुलुकको अर्थतन्त्रलाई अनुकूल प्रभाव पर्ने गर्दछ। त्यसैले कर, सरकारी खर्च तथा ऋणलाई प्रभावकारी बनाएर वित्तीय नीतिमा सुधार गर्न सकिन्छ। वित्तीय नीतिमा गर्नुपर्ने सुधारहरू देखाइ बमोजिम रहेका छन्।
पहिलो 1 नम्बरको सुधार रहेको छ। आर्थिक सामाजिक विकास, प्रादेशिक समानता, मानव विकास, निजी क्षेत्र आकर्षित नहुने पूर्वाधार विकास क्षेत्रमा सरकारी खर्चलाई बढी केन्द्रित गर्ने। सरकारी खर्चलाई चाहिँ निजी क्षेत्र आकर्षित नहुने खालका पूर्वाधार विकासमा केन्द्रित गर्ने, प्रादेशिक समानतामा केन्द्रित गर्ने, मानव विकासका क्षेत्रमा केन्द्रित गर्ने, आर्थिक सामाजिक विकासका क्षेत्रमा केन्द्रित गर्नुपर्छ। पहिलो वित्तीय नीतिमा गर्नुपर्ने सुधार हो यो। त्यस्तै दोस्रो रहेको छ निजी क्षेत्रले सफलता प्राप्त गरेको क्षेत्रमा सरकारले लगानी नगर्ने र भएको लगानीहरू क्रमशः फिर्ता लिने। यहाँ अर्को सामान्य भाषा हो। यहाँ वित्तीय नीतिमा गर्नुपर्ने सुधार भन्नाले तपाईँले त्यस्तो नबुझ्नुपर्ने त्यस्तो ठुलो कुरा चाहिँ केही छैन। वित्तीय नीति भनेको सामान्य उदाहरणको रूपमा बुझ्दाखेरि बजेटलाई बुझ्न सक्नुहुन्छ, जसमा सार्वजनिक आय, सार्वजनिक खर्च अर्थात् आय व्ययको कुराहरू गरिएको हुन्छ र त्यस्ता ती बजेटहरूमा बनाउँदा, बजेट निर्माण गर्दा गर्नुपर्ने सुधारका कुराहरूलाई लेख्नु भए पनि लगभग उही हो कुरा, तिनै कुराहरूलाई मिलाएर लेख्ने हो। सबैभन्दा पहिलो सुधार गर्नुपर्ने भनेको निजी क्षेत्रले सफलता प्राप्त गरेको क्षेत्रमा सरकारले लगानी नगर्ने, सरकारले कोर फङ्सन मात्रै गर्ने, सरकारले धेरै कुराहरू चाहिँ नगर्ने। जहाँ निजी क्षेत्र आकर्षित हुन्छ त्यहाँ चाहिँ निजी क्षेत्रलाई नै गर्न दिने र जहाँ निजी क्षेत्रले गर्न सक्दैन त्यस्ता क्षेत्रमा चाहिँ सरकारले आफ्नो लगानीका क्षेत्रहरूको रूपमा त्यस्ता क्षेत्रहरूलाई लिने। त्यस्तै अर्को रहेको छ सरकारी खर्चलाई प्रतिफलसँग आबद्ध गर्ने, प्रतिफल कमजोर भएका विकास आयोजना हटाउने वा गाभ्ने। सरकारले खर्च गर्दा अर्थात् बजेट छुट्याउँदा चाहिँ जसमा प्रतिफल बढी छ त्यस्ता खालका आयोजनामा बढी बजेट छुट्याउने, त्यसलाई प्राथमिकता दिने। जसमा बजेट कम छ, जसबाट प्रतिफल कम छ अर्थात् जुन माइनसमा छ त्यस्तालाई सके हटाउने, नसके अन्यमा गाभेर त्यसलाई एकीकृत गर्ने। त्यस्तै अर्को छ स्वच्छ तटस्थ एवं पारदर्शी कर प्रणालीको विकास गर्ने। त्यस्तै अर्को रहेको छ स्वैच्छिक कर सहभागिताबाट कुल राष्ट्र उत्पादनसँग कर राजस्वको अनुपात बढाउँदै लैजाने। त्यस्तै निकासीजन्य वस्तुको पहिचान प्रवर्धन गरी आयातमा प्रतिस्थापन गर्ने, आयातलाई जतिसक्दो वृद्धि गर्ने, निर्यातलाई कमी गर्ने। त्यस्तै आयातलाई जतिसक्दो कमी गर्ने, निर्यातलाई चाहिँ वृद्धि गर्ने, जतिसक्दो निर्यातमा जोड दिने, आयातलाई कमी गर्ने हो। अनि त्यस्तै आयातमा आधारित राजस्व असुली प्रणाली कमी हुन नदिन आन्तरिक स्रोत परिचालनलाई सुदृढ बनाउने, प्रगतिशील कर प्रणालीको अवलम्बन गर्ने, अन्तर्निकाय सूचना आदान प्रदान गरी सबै प्रकारको राजस्व चुहावट नियन्त्रण गर्ने। त्यस्तै सङ्घीय संरचना अनुसार राजस्व संरचनाहरू निर्माण गर्ने। त्यस्तै आन्तरिक क्षमता वृद्धि गर्दै वैदेशिक सहायतामाथिको परनिर्भरताहरू हटाउँदै जाने, जतिसक्दो आफूलाई चाहिने कुराहरू देशभित्र नै उत्पादन गर्ने त्यस्ता खालका क्षेत्रहरू पहिल्याउने र सो क्षेत्रमा लगानी गर्ने। विदेशको भर पर्नुपर्ने, अन्य देशको छिमेकी देशको भर पर्नुपर्ने अवस्थालाई जतिसक्दो कम गर्दै लैजाने। त्यस्तै गैरकर राजस्वलाई लागतमा आधारित बनाई साधन परिचालनको महत्त्वपूर्ण स्रोतको रूपमा विकास गर्ने। र यसमा यो प्रश्नमा हामीलाई वित्तीय नीति र मौद्रिक नीति बीचको फरक र वित्तीय नीतिमा गर्नुपर्ने सुधारको बारेमा सोधेको थियो, जसमा हामीले फरक पनि लेख्यौँ र सुधार पनि लेख्यौँ। अब हामी निष्कर्ष लेख्छौँ। आर्थिक नीतिको महत्त्वपूर्ण दुई पाटाहरू वित्तीय नीति र मौद्रिक नीति हुन्। दुवैको सन्तुलन विकासले मात्र राज्यको आर्थिक विकास सम्भव हुने भएकोले माथि उल्लेख गरिए लगायत मौद्रिक नीतिका समस्याहरू समेत पहिचान गरी सुधारका पक्षहरू अवलम्बन गर्नु आजको आवश्यकता रहेको छ। हामीले यहाँ पोजिटिभ हिसाबले निष्कर्षलाई गऱ्यौँ र अब हामी गयौँ अर्को प्रश्नमा। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ बजेट चक्र भन्नाले के बुझ्नुहुन्छ? बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो भन्ने भनाइलाई पुष्टि गर्ने तर्कहरू प्रस्तुत गर्दै नेपालको सार्वजनिक प्रशासनमा बजेट कार्यान्वयनमा देखा पर्ने मुख्य समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ धेरै महत्त्वपूर्ण प्रश्न हो। खरिदारको लागि पनि उत्तिकै महत्त्वपूर्ण, नासु अर्थात् नायब सुब्बा तयारी गर्नेहरूका लागि पनि उत्तिकै महत्त्वपूर्ण, त्यस्तै ब्याङ्किङ क्षेत्रका लागि पनि भने अधिकृतको लागि पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो सामान्य हिसाबले हेर्ने हो भने छोटा प्रश्नहरू गाँसेर आएको छ। बजेट चक्र भन्नाले के बुझ्नुहुन्छ भनेर 2 मार्क्सको क्वेसनमा सोधेको छ। त्यस्तै बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो, यसलाई पुष्टि गर्नुहोस् भन्ने हिसाबले 4 नम्बरको प्रश्नमा सोधेको छ भने, अनि नेपालको सार्वजनिक प्रशासनमा बजेट कार्यान्वयनमा देखा पर्ने मुख्य समस्याहरू लेख्नुहोस् भनेर अर्को 4 नम्बरमा सोधेको छ। यसलाई हामीले टुक्राएर
अर्थात् बजेट चक्र भनेर छुट्टै अन्डरलाइन गर्छौँ, 2 मार्क्सको दिन्छौँ। त्यस्तै बजेट प्रणालीमा आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो, यसलाई पुष्टि गर्छौँ 4 मार्क्सको हिसाबले र सोही अनुसारले हामी टाइम पनि म्यानेज गर्छौँ। अब जाउँ बजेट चक्र। सबैभन्दा पहिला बजेट चक्रको कुरा गरौँ। बजेटको अनुमानदेखि बजेटको कार्यान्वयन र मूल्याङ्कनसम्म विभिन्न चरणहरू चरणबद्ध रूपमा पालना गरिन्छन्। बजेट चक्र भनेको बजेट निर्माण गर्दाखेरि जहाँ बजेटको अनुमान अर्थात् जहाँबाट सुरु गरिन्छ र स्टेप गर्दै बजेट निर्माण गरिन्छ र त्यसको कार्यान्वयन गरिन्छ, ती सम्पूर्ण चरणहरू कुनपछि कुन गरियो, कुनपछि कुन गरियो, कुनपछि कुन गरियो, जुन स्टेप बाई स्टेप छ, तिनै स्टेपहरूलाई नै हामीले बजेट चक्र भन्ने हो। त्यसै एउटा जुन निरन्तर रूपमा हुन्छ त्यसैलाई नै बजेट चक्र भनिन्छ। बजेटले लिने यस्तो चरणलाई बजेट चक्र भनिन्छ। बजेट चक्रलाई यसरी प्रस्तुत गर्न सकिन्छ भनेर यहाँ चित्रात्मक रूपमा प्रस्तुत गरिएको छ र परीक्षामा पनि यसरी प्रस्तुत गर्न एकदम उत्कृष्ट मानिन्छ। बजेट अनुमान तथा बजेट तर्जुमा, त्यसपछि बजेटको स्वीकृत गरिन्छ, त्यसपछि बजेटको निकासा गरिन्छ, त्यसपछि खर्च गरिन्छ र सोको लेखाङ्कन राखिन्छ, त्यसपछि अडिट गरिन्छ अर्थात् लेखा परीक्षण गरिन्छ, त्यसपछि मूल्याङ्कन गरिन्छ र पृष्ठपोषण लिइन्छ र मूल्याङ्कन गरेर लिएको पृष्ठपोषण अनुसार फेरि बजेटको अनुमान, बजेट तर्जुमा हुन्छ, फेरि बजेट स्वीकृति हुन्छ। त्यो एउटा क्रम चलिरहन्छ। यसैलाई नै हामीले बजेट चक्र भनेर भन्न सकिन्छ। यो एकदम उत्कृष्ट उत्तर रहेको छ र तपाईँ पनि यसै गरी परीक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ। अब जाउँ सेकेन्ड पार्ट। अहिलेसम्म हामी 2 मार्क्सको अर्थात् जुन बजेट चक्र भन्नाले के बुझिन्छ भनेर 2 मार्क्सको क्वेसन थियो। त्यसपछि अब हामी गयौँ सेकेन्ड पार्ट, क्वेसनको सेकेन्ड पार्टमा। जुन सेकेन्ड पार्टमा रहेको छ बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो, यसलाई पुष्टि गर्नुहोस् भनेको थियो र यसको लेख्छौँ हामी यसरी। बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार भनेर अन्डरलाइन गर्छौँ र बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो भन्ने भनाइलाई देखाएका तर्कद्वारा पुष्टि गर्न सकिन्छ। हामी यहाँ तार्किक रूपमा गयौँ अर्थात् पोइन्ट वाइज गयौँ। यसमा हामी डिस्क्राइब गर्न थालेनौँ र लोकसेवाको इक्जामहरूमा डिस्क्राइब गर्नुभन्दा पोइन्ट वाइज जानुलाई नै उत्कृष्ट मानिन्छ र तपाईँले यसलाई पनि यही हिसाबले प्रस्तुत गर्न सक्नुहुन्छ र डिस्क्राइबमा जानै हुँदैन भन्ने चाहिँ होइन। डिस्क्राइब गरेर अर्थात् व्याख्यात्मक ढङ्गले पनि लेख्न सकिन्छ, तर अहिलेसम्मको ट्रेन्डिङ हेर्दा चाहिँ व्याख्यात्मक भन्दा पोइन्ट वाइजलाई अलिकति बढी महत्त्व दिएको पाइन्छ। कार्यपालिकाले तयार पार्ने बजेट व्यवस्थापिकाबाट स्वीकृत भई पुनः कार्यपालिकाबाट कार्यान्वयन हुने प्रावधान रहेको छ। आर्थिक अनुशासन कसरी हुन्छ भनेको छ कार्यपालिकाले बजेट तयार गर्छ, व्यवस्थापिकाले स्वीकृत गर्छ र पुनः कार्यपालिकाबाट कार्यान्वयन हुन्छ, जसले गर्दा आर्थिक अनुशासन हुन्छ। कसरी भन्नुहुन्छ भने व्यवस्थापिका एक्लैले पनि गर्ने होइन, कार्यपालिका एक्लैले पनि गर्ने होइन, ती दुईटामा चेक एन्ड ब्यालेन्स हुन्छ कि व्यवस्थापिकाले स्वीकृत कार्यपालिकाले तयार गर्छ, यदि चित्त बुझेन भने व्यवस्थापिकाले त्यसलाई संशोधन गर्न लगाउन सक्छ, संशोधन भइसकेपछि स्वीकृत गर्छ, स्वीकृत भइसकेपछि फेरि पुनः कार्यपालिकाले त्यसको कार्यान्वयन गर्छ, जसले गर्दाखेरि एउटा अनुशासन हुनसक्छ। के अरे एक्लैले जे पनि गर्न सक्ने जुन स्वेच्छाचारिता भन्छ त्यो चाहिँ यहाँबाट अन्त्य हुन्छ, जसले गर्दा आर्थिक अनुशासन बढ्न जान्छ। त्यस्तै अर्को रहेको छ संविधान तथा आर्थिक कार्यविधि कानुनको पालना गरेर आयव्ययको तर्जुमा, कार्यान्वयन तथा प्रतिवेदन गर्ने भएकाले बजेट निर्माण गर्दाखेरि संविधान तथा कानुनको पालना गरिन्छ, आयव्ययको तर्जुमा गरिन्छ, कार्यान्वयन गरिन्छ, प्रतिवेदन निर्माण गरिन्छ, जसले गर्दा पनि एउटा अनुशासनमा बस्नुपर्ने बाध्यता रहन्छ अर्थात् आर्थिक अनुशासन हुन जान्छ। त्यस्तै अर्को रहेको छ बजेट प्रणाली सही कार्यान्वयन भएको छैन भने व्यवस्थापिका संसद तथा संसदीय समितिले निगरानी अर्थात् निर्देशन गर्ने हुनाले बजेट प्रणाली ठिक छ कि छैन, सिस्टममा छ कि छैन, अनुशासित ढङ्गले भएको छ कि छैन भनेर त्यसलाई फेरि व्यवस्थापिका संसद तथा संसदीय समितिले निगरानी गरिरहेको हुन्छ। उसले व्यवस्थापिका संसद तथा संसदीय समितिले निगरानी गरिरहने भएकाले अनुशासनहीन भएर बजेट प्रणाली चल्नै सक्दैन, जसले पनि आर्थिक अनुशासन बढाउनमा सहयोग गरिरहेको हुन्छ। त्यस्तै अर्को रहेको छ तोकिएको आर्थिक सामाजिक तथा भौतिक लक्ष्य लिई सो प्राप्तिमा क्रियाशील भई बजेटले अर्थात् बजेट प्रणालीले योजनाबद्ध एवं सुव्यवस्थित कार्य गर्ने भएकाले बजेट प्रणालीले तोकिएको आर्थिक सामाजिक भौतिक लक्ष्यहरू हासिल गर्नुपर्ने हुन्छ। सो हासिल गर्नुपर्ने लक्ष्यहरूलाई लिएर सोसँग सम्बन्धित अर्थात् सो लक्ष्यहरू प्राप्तिमा क्रियाशील भएर योजनाबद्ध रूपमा अर्थात् सुव्यवस्थित कार्य गर्ने भएकाले पनि बजेट प्रणालीले गर्दा आर्थिक अनुशासनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यस्तै अर्को रहेको छ सार्वजनिक आय व्यय अर्थात् बजेट प्रणालीको स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकबाट जाँच एवं परीक्षण हुने। बजेट यत्तिकै बजेट बनाएर मात्रै पनि हुँदैन, बजेट बनाइसकेपछि सोको कार्यान्वयन गरिसकेपछि सो बजेट राम्रोसँग कार्यान्वयन भयो भएन भनेर जाँच्ने एउटा स्वतन्त्र संवैधानिक निकाय रहेको छ जुन महालेखा परीक्षक छ। महालेखा परीक्षकबाट जाँच एवं परीक्षण हुने, प्रतिवेदन हुने, सो प्रतिवेदन फेरि व्यवस्थापिका संसदमा गएर प्रस्तुत हुने, छलफल हुने भएकाले अनुशासनहीन ढङ्गले आर्थिक अनुशासन
त्यसले गर्दा एउटा बाध्यात्मक रूपले पनि आर्थिक अनुशासन उहाँ हासिल हुन जान्छ। यदि आर्थिक अनुशासन हासिल भएन भने महालेखा परीक्षकबाट बेरोजु आउँछ अनि व्यवस्थापिका संसदमा प्रस्तुत हुँदा अर्थात् छलफल हुँदाखेरि त्यसमा अनुशासनहीन कुराहरू औँलाउन सकिन्छ। त्यसले गर्दा पनि बजेट प्रणालीमा यिनीहरूको सम्बन्ध हुने त्यस्तो व्यवस्था हुने भएकाले एउटा आर्थिक अनुशासनको पाटो अर्थात् आर्थिक अनुशासन बढ्न जान्छ। त्यस्तै अर्को रहेको छ अर्थ मन्त्रालयले बजेट कार्यान्वयनको नियन्त्रण अनुगमन तथा प्रगति समीक्षा गर्दै बजेट कार्यान्वयनमा प्रभावकारिता आउने भएकाले बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो। अहिलेसम्म हामी बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो भन्ने कुरालाई कुनै व्याख्या नगरी पोइन्ट वाइज रूपमा लेख्यौँ। अब हामी लेख्छौँ बजेट कार्यान्वयनमा देखा पर्ने समस्या, जुन अर्को फोमार्क्स छुट्टिएको छ यो सेक्सनका लागि अर्थात् यो खण्डका लागि। नेपालको सार्वजनिक प्रशासनमा बजेट कार्यान्वयनमा देखा पर्ने समस्याहरू देखाइ बमोजिम रहेको छ। बजेटको कार्यान्वयनमा के समस्या देखा पर्छ भन्ने कुरा हो, कुनै ठुलो कुरा छैन। बजेट कार्यान्वयन गर्दा सामान्य हामी यसै पनि भन्न सक्छौँ, एउटा बजेटका शीर्षकहरू आदर्शमूलक हुने, कार्यान्वयन योग्य नहुने, त्यसपछि गएर यसमा बजेटको पालना अर्थात् कार्यान्वयनमा भ्रष्टाचार हुने, अनियमितता हुने, अपारदर्शी ढङ्गले बजेटको खर्च गर्ने, कुल बजेटमा यो जुन चालु खर्चहरूको बोझ बढ्दै जाने, पुँजीगत खर्चलाई रकम एकदम कम हुने अनि बिचमा गएर रकमान्तरका कुराहरू गर्ने, जुन योजनालाई छुट्टिएको छ त्यसमा खर्च नगर्ने, रकमान्तर गर्ने, त्यसपछि गएर जुन अगाडि अनुसन्धान अर्थात् त्यसको उचित अध्ययन बिना नै बजेटहरू छुट्याउने गर्ने, जसले गर्दा बजेट धेरै हुने अर्थात् बजेट नपुग्ने जस्ता समस्याहरू रहने अनि वर्षको अन्तिमतिर आएर असार मसानतिर आएर अनावश्यक रूपमा बजेट खर्च गर्ने परिपाटी तिनै कुराहरू लेख्ने हो। बजेट कार्यान्वयनको समस्या नै त्यही हो र यहाँ हेरौँ कसरी प्रस्तुत गरिएको छ। हेरौँ, सबैभन्दा पहिला लेखिएको छ चालु खर्च अनियन्त्रित रूपमा बढ्दै गइरहेको छ, यो पनि एउटा समस्या हो। त्यस्तै अर्को पोइन्ट लेखिएको छ कुल बजेटमा पुँजीगत खर्चको हिस्सा कम हुँदै गइरहेको छ र विनियोजित पुँजीगत खर्च बजेट सबै खर्च हुन सकेको छैन, यो पनि हो। एउटा त पुँजीगत खर्चै कम छ, अर्को कुरा त्यही कम भएको पुँजीगत खर्च पनि खर्च हुन सकेको छैन, पुँजीगत बजेट पनि खर्च हुन सकेको छैन, यो चाहिँ अर्को समस्या हो। त्यस्तै अर्को रहेको छ कतिपय बजेटको उपशीर्षकहरू आदर्शमूलक हुनु अनि कार्यान्वयन योग्य नहुनु। कस्तो राम्रो महिला सशक्तिकरण कार्यक्रम भन्ने, तर सशक्तिकरणका कार्यक्रम के हो त्यो चाहिँ खुलाएर नलेखिदिने, जसले गर्दाखेरि पछि कार्यान्वयनमा चाहिँ समस्या पुग्ने खालका कुराहरू रहेका हुन्छन्। कार्यान्वयन योग्य नहुने, आदर्शमूलक हुने, हेर्दा चाहिँ राम्रो जस्तो हुने, कार्यान्वयन गर्न चाहिँ समस्या हुने, जसले गर्दा पनि बजेट खर्च गर्न नसकिने समस्या हुने। त्यसपछि अर्को रहेको छ वित्तीय सङ्घीयता प्रभावकारी कार्यान्वयन नहुनु, प्रदेश र स्थानीय तहको आय र व्यय प्रणाली कमजोर रहनु, यो पनि अर्को समस्याको रूपमा रहेको छ। त्यस्तै सबै प्रकारको वैदेशिक सहयोगहरूलाई राष्ट्रिय बजेट प्रणालीमा आबद्ध गर्न नसक्नु, यो पनि ठुलो समस्याको रूपमा रहेको छ। त्यस्तै सार्वजनिक खरिद तथा निर्माण कार्यमा गुणस्तरीय स्वच्छता एवं पारदर्शिता कायम गर्न नसक्नु, अघि पनि हामी भन्यौँ अलिकति भ्रष्टाचार अनियमितता अनि मानिसहरूको अनैतिक सोचले गर्दा पनि यो कार्यमा भ्रष्टाचार नियन्त्रण हुन नसकेको पाइन्छ। त्यस्तै बजेट विनियोजनमा दक्षता एवं क्षमता कायम गर्न नसक्दा कार्यान्वयनमा कार्यकुशलता कायम हुन नसक्नु। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, सार्वजनिक खरिद ऐन नियमको पूर्ण पालना हुन नसक्दा कमजोर आर्थिक अनुशासन रहनु, भ्रष्टाचार बेरोजु बढ्दै जानु। त्यस्तै सङ्घीय प्रणाली बमोजिम तिनै तहको प्रतिवेदन प्रणाली चुस्त हुन नसक्नु, खास गरी स्थानीय तहको वित्तीय प्रतिवेदन प्रणाली कमजोर हुनु आदि यिनी सबै बजेट कार्यान्वयनमा रहेका समस्याहरू हुन्। र अब हामी हेरौँ निष्कर्ष लेखौँ सानो। आर्थिक अनुशासन कायम गर्ने साथै कार्यपालिका र व्यवस्थापिका बीचको अन्तर्सम्बन्ध कायम गर्ने, बजेट र बजेट प्रणालीको प्रावधान र कार्यपद्धतिमा समयअनुसार सुधार गरी बजेट प्रणालीमा रहेका समस्याहरू हटाउन सकिन्छ, जसले गर्दा आर्थिक अनुशासन कायम गर्न सहयोग पुग्दछ। अब हामी जाउँ अर्को प्रश्न अर्थात् प्रश्न नम्बर 6मा। प्रश्न नम्बर 6मा रहेको छ सार्वजनिक खरिदबारे चर्चा गर्दै नेपालमा सार्वजनिक खरिद प्रक्रियामा देखिएका समस्याहरू औलाउनुहोस् भनेको छ। यसमा चाहिँ अहिलेसम्मको हाम्रो प्रश्नमा लगभग 2+5 2+5+3 अर्थात् 2+2+6 5+5 को हिसाबले दिएको थियो भने यो प्रश्नमा चाहिँ त्यसरी नम्बर डिभाइड गरेको छैन, सिधै 10 मार्क्स भनेर भनेको छ। र प्रश्न रहेको छ सार्वजनिक खरिदबारे चर्चा गर्दै नेपालमा सार्वजनिक खरिद प्रक्रियामा देखिएका समस्याहरू औलाउनुहोस्। सार्वजनिक खरिदको बारेमा केही चर्चा गर्न भनेको छ भने सार्वजनिक खरिद प्रक्रियामा देखिएका समस्याहरू औलाउन भनेको छ, जसमा हामी सबैभन्दा पहिला हेर्नु डेफिनेसन। सार्वजनिक खरिद भन्नु र हामीले व्यक्तिगत रूपमा गर्ने खरिद भन्नु केही फरक छैन, सेम कुरा हो, यहाँ नजुक्किनु होला। हामीले व्यक्तिगत रूपमा खरिद गर्दा चाहिँ आफ्नो मन परी आफ्नो मन
मनले जे भन्छ त्यही खरिद गर्न सक्छौँ, आफ्नो हिसाबले चुज गर्न सक्छौँ, कसैलाई त्यसको उत्तर दिनु पर्दैन। तर सार्वजनिक खरिदमा चाहिँ सम्बन्धित व्यक्तिलाई उत्तर दिनुपर्ने हुन्छ र त्यसमा चाहिँ विभिन्न विधि पद्धति प्रक्रियाहरू पहिले नै बनिसकेका छन्। सोही प्रक्रिया पालना गरेर मात्रै खरिद गर्न पाइन्छ, त्यति मात्रै फरक हो। सार्वजनिक खरिदमा विभिन्न प्रक्रियाहरू पालना गर्नुपर्ने हुन्छ, जुन प्रक्रियाहरू पहिले बनिसकेका छन्। ती प्रक्रियाहरूको पालना गरेर गरिने खरिद सार्वजनिक खरिद हो भने आफ्नो मनलाग्दो हिसाबले गरिने खरिद चाहिँ व्यक्तिगत खरिद हो। त्यति मात्रै फरक हो, अरू केही फरक होइन। सार्वजनिक खरिदमा पनि आवश्यक परेको सामान पैसा हालेर किन्ने हो भने व्यक्तिगत खरिदमा पनि आवश्यक परेको सामान पैसा हालेर किन्ने हो। मात्रै सार्वजनिक खरिदमा विभिन्न नीति, निश्चित नियम, निश्चित सिद्धान्तहरू जुन निर्माण भइसकेका छन् ती सिद्धान्तहरूको प्रयोग गर्नु बाध्यात्मक रहन्छ। अब डेफिनेसन लेखौँ। सार्वजनिक निकायले आवश्यक वस्तु, मालसामान तथा परामर्श सेवा सार्वजनिक कोषको प्रयोग गरी गरिने खरिद नै सार्वजनिक खरिद हो। यो आर्थिक अनुशासनका लागि नियमसङ्गत खरिद हो। त्यस्तै सार्वजनिक निकायले सार्वजनिक खरिद ऐन 2063 बमोजिम कुनै मालसामान, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने वा कुनै निर्माण कार्य गर्ने वा गराउने कार्यलाई सार्वजनिक खरिद भनिन्छ। यसमा सार्वजनिक निकाय खरिद ऐन 2063 बमोजिम गर्ने खरिदलाई सार्वजनिक खरिद भनिन्छ भनेर पनि भन्न सकिन्छ। त्यस्तै अर्को रहेको छ, सार्वजनिक खरिदको प्रमुख उद्देश्य भनेको खरिद प्रक्रियामा हुने अनियमितताको अन्त्य गरी प्रतिस्पर्धा, स्वच्छता र विश्वसनीयता प्रवर्धन गर्नु हो। हामी सार्वजनिक खरिदको चर्चा गऱ्यौँ, सार्वजनिक खरिद सम्बन्धी 3वटा डेफिनेसनहरू लेख्यौँ र यसमा तपाईँले सार्वजनिक खरिदका विशेषताहरू भनेर पनि थप्न सक्नुहुन्छ। तर यहाँ खासै प्रश्नको प्रकृति हेर्दा चाहिँ अब नेपालमा सार्वजनिक खरिद प्रक्रियामा देखिएका समस्याहरू औलाउनुहोस् भनेर यतापट्टि बढी जोड दिएको हुनाले सार्वजनिक खरिद प्रक्रियामा देखिएका समस्याहरू हामी औलाउँछौँ। अब जस्तो यही क्वेसनमा 5+5 भनेर मार्किङ गरेको हुन्थ्यो भने चाहिँ हामी सार्वजनिक खरिदका विशेषताहरू, उद्देश्यहरू पनि लेख्न सक्छौँ। यसलाई अलिकति लामो लेख्नुपर्ने हुन्थ्यो, तर यसमा चाहिँ केही नभनेको र सिधै 10 मार्क्स भनेको हुँदा सार्वजनिक खरिदमा कम फोकस र सार्वजनिक खरिद प्रक्रियामा देखिएका समस्यामा बढी फोकस गरेको हुनाले हामीले पनि सार्वजनिक खरिद प्रक्रियामा देखिएका समस्यातिर लाग्यौँ। यो सार्वजनिक खरिदलाई यतिमै छोड्यौँ हामीले। अब जाउँ सार्वजनिक खरिद प्रक्रियामा देखिएका समस्याहरू। नेपालमा सार्वजनिक खरिदलाई व्यवस्थापन गर्नका लागि सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 को व्यवस्था गरिएको छ। कानुनत सोझै बजारबाट खरिद, कोटेसनद्वारा खरिद र बोलपत्रद्वारा वस्तु तथा सेवा खरिद गर्ने व्यवस्था रहे पनि विभिन्न समस्याहरू समेत रहेका छन्। नेपालको सार्वजनिक खरिद प्रक्रियामा देखिएका समस्याहरू द्याबमोजिम रहेको छ। 1 नम्बरमा रहेको छ खरिद कानुनबारे कमजोर, फरक वा आफ्नै ढङ्गले बुझाइ हुनु। अघि पनि हामी भन्यौँ सार्वजनिक खरिद गर्दाखेरि चाहिँ खरिदका विभिन्न नीति, नियम, सिद्धान्तहरू अपनाउनु बाध्यतात्मक रहन्छ भन्यौँ। तर जुन यो नीति, नियम, सिद्धान्तहरू अपनाउने भन्यौँ, जुन खरिदका कानुनहरू छन्, यसलाई चाहिँ मानिसहरूले आफ्नै हिसाबले त्यहाँ भएका शब्दहरूलाई आफ्नै हिसाबले फरक ढङ्गले बुझिदिने अर्थात् व्याख्या गरिदिने एउटा समस्या। अर्को चाहिँ खरिद कानुनको पूर्ण परिपालनामा समस्या, परिपालना त हुने तर पूर्ण रूपमा नहुने अर्को समस्या। अर्को चाहिँ खर्चको मापदण्ड स्पष्ट नहुनु र अत्याधिक खरिद हुनु, यो पनि समस्याको रूपमा रहेको छ। त्यस्तै अर्को छ सिलबन्दी, दरवापत्र वा बोलपत्र छल्ने उद्देश्यले खरिद कार्यहरूलाई टुक्रा पार्ने प्रवृत्ति रहनु। जस्तो कस्तो हुन्छ भने 1 लाखसम्मको सोझै खरिद गर्न सकिन्छ, 1 लाखदेखि 5 लाखसम्मको चाहिँ कोटेसनद्वारा खरिद गर्न सकिन्छ। अनि 5 लाखभन्दा बढीको छ भने चाहिँ त्यसलाई हामीले बोलपत्रमा त होइन, सिलबन्दी दरबाउपत्रमा जानुपर्ने हुन्छ। त्यस्तो कुरामा चाहिँ जस्तै 1 लाखसम्मको सोझै खरिद छ भनेपछि अब वस्तु 2 लाखको छ भने टुक्राएर 1 लाख बनाएर दुईचोटि खरिद गर्ने, दुईटा बिल हाल्ने, त्यस्तो खालको प्रवृत्ति गरेको पाइन्छ। यो पनि एउटा सार्वजनिक खरिदको ठुलो समस्याको रूपमा रहेको छ। त्यस्तै खरिद प्रक्रियामा मिलेमतो गरेर बढी रकम तिरेर सरकारी कोषमा हानि नोक्सानी पुर्याउने। जस्तो एउटा कपी चाहिएको छ, कपीलाई 10 रुपियाँ पर्छ भने चाहिँ पहिले व्यापारीसँग कुरा गरेर कपीको बिल चाहिँ 20 रुपियाँको दिनुपर्छ भनेर त्यसरी बढी मूल्यमा किनेको देखाउने, यो पनि सार्वजनिक खरिदमा रहेको एकदमै ठुलो समस्या हो यो। त्यस्तै अर्को रहेको छ आवश्यकतामा आधारित नभई खरिद कार्य भइरहनु। जुन आवश्यकता नै छैन, आवश्यकतामा नहुँदा पनि खरिद कार्य गर्नु। जस्तै उदाहरणका लागि कुनै एउटा अफिसको त्यहाँको कार्यालय प्रमुख अथवा मन्त्री फेरिँदाखेरि त्यहाँको गलैँचाहरू, कार्पेटहरू, सेटहरू, कुर्सीहरू चेन्ज गर्ने, अनि पुरानोमा म बस्दिन, नयाँ चाहिन्छ भने त्यो चाहिँ आवश्यकता बिनाको खरिद हो। खरिद चाहिँ हुन्छ, त्यहाँ खर्च पनि हुन्छ, तर जुन चिज चाहिँ आवश्यकतै थिएन, जुन चाहिँ पुरानोले नै काम गर्न सकिने थियो। अहिले नेपालको यो पनि ठुलो समस्याको रूपमा रहेको छ। जहाँ पनि नेता अथवा मन्त्री अथवा कार्यालय प्रमुखहरू चेन्ज भएपछि त्यहाँको गलैँचाहरू, त्यहाँको पर्दाहरू, त्यहाँको कुर्सीहरू चेन्ज गर्ने
प्रवृत्ति रहेको छ, तपाईँ पनि देख्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ सार्वजनिक खरिद प्रक्रियाबारे खरिद अनुगमन कार्यालयबाट निरन्तर अनुगमन र मूल्याङ्कन हुन नसक्नु। अहिले नेपालको अनुगमन र मूल्याङ्कन चाहिँ एकदमै औपचारिक मात्रै अनुगमन गर्नकै लागि अनुमान गरिएको जस्तो र अनुगमनबाट देखिएका कारबाहीहरू चाहिँ कारबाहीहरूको लागि सिफारिस हुने तर कारबाही नहुने खालको प्रवृत्ति रहेको छ। यो पनि एउटा समस्याको रूपमा रहेको छ। त्यस्तै सार्वजनिक खरिद कार्यमा संलग्न व्यक्तिहरूलाई उचित तालिमको व्यवस्था पनि हुन सकेको छैन। तालिमको व्यवस्था गर्नु पनि आवश्यक रहेको छ। त्यस्तै खरिद कारोबारमा बोलपत्र कागजात र सम्झौता तयार पार्दा नमुना बोलपत्र कागजातहरू प्रयोग नगर्नु। जुन यस्तो मोडलमा तयार पार्नु भनेर दिएको हुन्छ भने आफ्नै हिसाबले तयार पार्नु, यो पनि एउटा समस्याको रूपमा रहेको छ। भने हालको दिनमा चाहिँ जुन ई-बिडिङ अर्थात् विद्युतीय माध्यमबाट पेश गर्ने जुन अहिले प्रचलन आएको छ त्यसले गर्दा चाहिँ यो समस्या चाहिँ केही हदसम्म समाधान भएको छ र एउटा निश्चित मोडलमा तयार गर्नुपर्ने छ र गरिरहेको पनि छ। यसको समस्या चाहिँ के हदसम्म समाधान पनि भएको छ, तर पनि समस्या चाहिँ समस्याकै रूपमा रहेको छ, पूर्ण रूपमा समाधान हुन सकेको छैन। त्यस्तै अनियमितताको अनुगमन गरी दण्डनीय बनाउन सक्नु। अघि नै पनि हामी कुरा गऱ्यौँ, जुन अनुगमन तथा मूल्याङ्कन छन् एकदम नाम मात्रैको अर्थात् प्रोसेस मात्रैको लागि गर्नै पर्ने भएर गरेको मात्रै छ। कसैले पनि कारबाही गर्ने छैन र कारबाही गरेर रिस्क लिन नचाहने एउटा प्रवृत्ति पनि देखिन्छ। कसलाई कारबाही गर्ने, उसको दुश्मन किन भन्ने खालको कुराहरू पनि पाइएको छ। त्यसैले गर्दा यो पनि साह्रै ठुलो समस्या रहेको छ। त्यस्तै म्याद थप, भेरिएसन र मूल्यवृद्धि जस्ता विषयमा सार्वजनिक पदाधिकारीबाट कानुनअनुसारको कार्य नभई स्रोतको दुरुपयोग हुनु, यो पनि समस्याको रूपमा रहेको छ। त्यस्तै कानुनमा झन्झटिला र जटिल प्रावधानहरू रहनु। कतिपय कानुनका झन्झटिला पक्षहरू चाहिँ कर्मचारीका लागि पनि यो नबनाएको भए हुने थियो भन्ने जस्तो, जुन स्वच्छ मनले काम गर्छ उसको लागि चाहिँ साह्रै झन्झटिलो हुने र त्यसैबाट अन्य जुन ठगी अर्थात् भ्रष्टाचार गर्ने व्यक्तिहरूले चाहिँ बढी फाइदा उठाउने खालका पोइन्टहरू पनि रहेका छन्। ती पोइन्टहरूमा चाहिँ कानुनमा पनि विभिन्न रूपमा सुधार गर्दै जानुपर्ने आवश्यकता रहेको छ। त्यस्तै अब हामी निष्कर्ष लेख्छौँ। निष्कर्षमा सार्वजनिक खरिद व्यवस्थापनका लागि गरिएका व्यवस्थाका बावजुद देखा परेका उल्लेखित समस्या तथा चुनौतीलाई न्यूनीकरण गर्न सकेमा खरिद प्रक्रियामा सुधार आई सरकारी खर्चमा पारदर्शिता र विश्वसनीयता कायम हुन जान्छ। यसका लागि जिम्मेवार व्यक्ति, पदाधिकारी र निकायको सोच र कार्यशैलीमा परिवर्तन ल्याउनु आजको आवश्यकता हो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन रहेको छ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा रहेको छ एकल खाता कोष प्रणालीको चर्चा गर्दै सार्वजनिक आर्थिक व्यवस्थापनमा यसबाट परेको सकारात्मक पक्ष र चुनौतीका बारेमा वर्णन गर्नुहोस्। यसमा हामीलाई 3टा सेक्सनमा अर्थात् 3 सेक्सनमा क्वेसन सोधेको छ। एउटा भनेको छ एकल खाता कोष भनेको के हो, 2 नम्बर क्वेसन सोधेको छ। त्यस्तै यसका सकारात्मक पक्षहरू चर्चा गर्नुहोस् भनेर 4 नम्बरको प्रश्न सोधेको छ। भने यसका चुनौतीहरू अर्थात् यसबाट अब हामीलाई देखा पर्ने चुनौतीहरू जुन कस्ता समस्याहरू देखा पर्न सक्छन् जसलाई हामीले पुरा गर्नै पर्ने हुन्छ, जसलाई हामीले समाधान गर्नु नै पर्ने हुन्छ। अर्थात् हामी समाधान गर्न के कस्ता वस्तुहरू छन् जसको हामी समाधान गर्न खोजिरहेका छौँ तर सकिरहेका छैनौँ भन्ने विषयमा चुनौतीहरूलाई अर्को 4 नम्बरमा सोधेको छ। अब हामी ढिला नगरी गयौँ हामी एकल खाता कोष प्रणाली। एकल खाता कोष प्रणालीलाई हामी अन्डरलाइन गर्छौँ र त्यसको परिचय लेख्छौँ। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ एकल खाता कोष प्रणाली भनेको के हो भने पहिला नेपालका सम्पूर्ण सरकारी कार्यालयको आफ्नै विषयगत खाता हुन्थे, आफ्नै धरौटी खाता हुन्थे, आफ्नै धरौटी खाता, राजस्व खाता, विनियोजन खाता, यिनी विभिन्न विषयगत खाताहरू हुन्थे। अहिले चाहिँ सरकारले सिस्टम कस्तो बनाइदिएको छ भने सबै सरकारी कार्यालयहरूको खातालाई आफ्ना विषयगत खाता नभई कोलेनिकाबाट नै खाता सञ्चालन हुने। यदि चेक काट्नु छ भने चेक आदेशको रूपमा चेक काटेर कोलेनिकामा पठाउने र कोलेनिकाबाट स्वीकृत भइसकेपछि मात्रै उक्त उसको चेक बन्ने। हामीले यताबाट आदेश दिएर कोलेनिकामा पठाउने, कोलेनिकाले त्यसलाई स्वीकृत गरिसकेपछि अनि कोलेनिकाले चाहिँ चेक काटिदिने र आफ्ना कार्यालयका आफ्ना विषयगत खाताहरू नहुने। कतिपय अपवादमा रहेका कार्यालयहरूका खाता चाहिँ छन् 1-2टा, तिनीहरूलाई विशेष छुट दिएको छ भने अन्यको विषयगत खाताहरू चाहिँ सबैलाई एकीकृत गरेर कोलेनिकाले नै सञ्चालन गर्ने गरिरहेको छ। यसैलाई नै हामी एकल खाता कोष प्रणाली भनिन्छ। त्यो त भयो बुझ्ने कुरा। अब लेख्ने कुरा हेरौँ। सबै सरकारी कार्यालयहरूले एउटा खाता मार्फत कारोबार गर्ने पद्धतिलाई एकल खाता कोष प्रणाली भनिन्छ। एउटा सरकारी कार्यालयका नाममा रहेका राजस्व, विनियोजन, धरौटी लगायतको सबै ब्याङ्क खाताहरूलाई सीमित गरी तिनीहरूको स्थानमा कोष तथा लेखा नियन्त्रक कार्यालयले सञ्चालन गर्ने गरी एउटा खाता खोलेर सोही खाता मार्फत सबै सरकारी कार्यालयहरूको कारोबार गरिन्छ।
यो प्रणाली अन्तर्गत खर्च गर्ने निकायले खर्च स्वीकृत गर्ने कागजात संलग्न गरी खर्चको गोस्वारा भौचर उठाउने र चेक जारी गर्नका लागि कोष तथा लेखा नियन्त्रक कार्यालयमा भुक्तानी आदेश पठाउने गरिन्छ। यसरी प्राप्त भएको चेक रकमलाई सम्बन्धित कार्यालयले निकासा मानेर लेखा राखी भुक्तानी पाउने पक्षलाई चेक बुझाउनुपर्छ। जस्तो कुनै कार्यालयले चेक काट्नु पर्यो भने सोसँग सम्बन्धित कागज पनि आफै हेर्ने हो, त्यसको गोस्वारा भौचर पनि आफै उठाउने हो र एउटा चेक आदेश जस्तो रूपमा ती कागजहरू हामी कोलेनिकामा पठाउने हो र कोलेनिकाले त्यसैलाई आदेश मानेर सोही अनुसारको चेक चाहिँ सम्बन्धित व्यक्तिलाई बुझाउँछ र उहाँबाट पैसा चाहिँ निकासा हुन्छ। सरकारी खर्च एवं नगद व्यवस्थापन गर्ने कामलाई सरल, मितव्ययी, पारदर्शी, प्रभावकारी एवं विकासमैत्री बनाउने उद्देश्यले देशको सम्पूर्ण जिल्लामा एकल खाता कोष प्रणाली अवलम्बन गरिएको हो। अब तपाईँलाई लाग्न सक्छ त्यत्र विषयगत खाताहरू जुन सरकारी कार्यालयका थिए तिनलाई बन्द गरेर एकल खाता चाहिँ किन बनाएको होला, किन यो झन्झट गरेको होला भन्ने पनि लाग्न सक्छ। सबैभन्दा पहिलो कुरा त एकल खाता कोष नबनाउँदा अर्थात् सबैका विषयगत खाता बनाउँदाखेरि ब्याङ्कका खाता नै धेरै हुने एउटा त्यो समस्या रह्यो। अर्को कुरा चाहिँ प्रत्येक खाताबाट ब्याङ्क कमिसन दिँदाखेरि सरकारको ठुलो राजस्व ब्याङ्क कमिसनमा खर्च भयो। अनि अर्को चाहिँ यति धेरै खाता भयो कि तिनीहरूलाई कन्ट्रोल गर्न नै गाह्रो भयो र सबै खातामा जस्तो 1000वटा खाता भयो भने सबैमा 1-1 रुपियाँ हुँदा पनि 1000 रुपियाँ ल्याप्स भयो। त्यो देखिएन कि पैसा छरिएर रह्यो अनि पैसाको प्रयोग गर्न चाहिँ सकिएन। ती सबैको एउटै खाता बनाउँदा एउटा खातामा 1000 रुपियाँ देखियो, त्यसलाई कतै प्रयोगमा ल्याउन सकियो र 1000वटा खाता हुँदा सबैमा 1-1 रुपियाँ, त उदाहरणको लागि 1-1 भन्ने सबैमा 5-5 रुपियाँ लाग्दा पनि 5000 भयो, जुन चाहिँ प्रयोगविहीन भए। यस्ता समस्याहरूले गर्दा चाहिँ हामीले यसलाई चाहिँ एकल खाता कोष प्रणालीको अवधारणा आएको हो। अब यसका एकल खाता कोष प्रणालीका सकारात्मक पक्षहरू हेऱ्यौँ। एकल खाता कोष प्रणालीका सकारात्मक पक्षहरू देहाय बमोजिम रहेको छ। 1 नम्बरमा रहेको छ सरकारी कार्यालयहरूको आय तथा व्ययको सबै सूचना समयमा नै प्राप्त हुन्छ। त्यस्तै 2 नम्बरमा रहेको छ सञ्चित कोषको यथार्थ अवस्थाको जानकारी दैनिक रूपमा प्राप्त हुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ सरकारी नगद व्यवस्थापन प्रभावकारी हुन्छ। त्यस्तै 4 नम्बरमा रहेको छ नेपाल सरकारले भुक्तानी गर्नुपर्ने ब्याङ्क कमिसन घटेको पाइन्छ, अघि पनि हामी कुरा गऱ्यौँ। त्यस्तै 5 नम्बरमा रहेको छ ब्याङ्क खाताहरूको सङ्ख्यामा कमी आएकोले सरकारी रकम धेरै ब्याङ्कमा छरिएर रहने समस्या समाधान हुन्छ। त्यस्तै अर्को रहेको छ सरकारी कार्यालय र ब्याङ्कहरूबीच हिसाब मिलानमा सहजता आउँछ। एक ठाउँ मात्रै खाता हुने हुनाले एक ठाउँ मिलाएपछि भइहाल्यो, धेरै ठाउँ मिलाउनै परेन। त्यस्तै अर्को हुन्छ सरकारी आय र व्ययको वित्तीय सूचना प्रणाली सुदृढ हुन्छ। त्यस्तै अब गयौँ हामी चुनौतीमा। सार्वजनिक आर्थिक व्यवस्थापनमा एकल खाता कोष प्रणालीको चुनौती देहाय बमोजिम रहेको छ। 1 नम्बरमा रहेको छ बजेट तर्जुमा तथा निकासा कार्यमा आधुनिक प्रविधिको उच्चतम प्रयोग गरी समग्र बजेट प्रणालीलाई कागजरहित बनाउनु एउटा चुनौती रहेको छ। त्यस्तै अर्को रहेको छ आयोजना ब्याङ्कमा भएका आयोजनाहरूबाट मात्र बन्ने बजेट विनियोजन गरी आर्थिक वर्षको बीचमा रकमान्तर गर्ने कार्यलाई निरुत्साहित गर्नु। यो पनि एकदमै ठुलो समस्या चाहिँ अहिले रकमान्तरको भइरहेको छ। पहिला जुन विषयमा हामी योजनाहरू बनाएर रकम विनियोजन गर्छौँ, पछि चाहिँ रकमान्तर गरेर अन्य योजनामा सार्नाले पनि आयोजनाको निर्माणमा अर्थात् आर्थिक अनुशासनमा पनि समस्या परेको छ, जसले गर्दा आयोजना ब्याङ्कबाट मात्रै आयोजनाहरू लिने र कुनै पनि हालतमा रकमान्तर नगर्ने यो चाहिँ बनाउन खोजिएको हो, तर यसलाई बनाउन सकिएको छैन। यो एउटा चुनौतीको विषयको रूपमा रहेको छ। त्यस्तै अर्को रहेको छ कोष तथा लेखा नियन्त्रक कार्यालयले क्षमता विकास गर्दै कार्यरत कर्मचारीहरूलाई उत्प्रेरित गर्नु। त्यस्तै अर्को रहेको छ वित्तीय प्रतिवेदन प्रणालीलाई सुदृढ गरी चुस्त दुरुस्त बनाउनु। यो पनि चुनौतीको रूपमा रहेको छ। त्यस्तै आन्तरिक लेखा परीक्षण कार्यको सबलीकरण र सरलीकरण गर्दै देखिएका बेरुजुहरू एउटा बेरुजु हुनै नदिनु एउटा चुनौतीको रूपमा रहेको छ भने बेरुजुको समयमै फर्सट गर्नु अर्को चुनौतीको रूपमा रहेको छ। त्यस्तै अर्को रहेको छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमको पूर्ण पालना गरी सबै सरकारी कार्यालयहरू आर्थिक अनुशासन कायम गर्नु। यो पनि चुनौतीको रूपमा रहेको छ। र अब हामी निष्कर्ष लेख्छौँ यसलाई। प्रत्येक सरकारी कार्यालयको छुट्टै विषयगत खाता सञ्चालन गर्दा आर्थिक व्यवस्थापनमा जटिलता, त्यस्तै बढ्दो ब्याङ्क कमिसन, रकम छरिएर निस्किएर रहने जस्ता समस्याहरू समाधान गर्नका लागि विकास भएको एकल खाता कोष प्रणालीले आर्थिक अनुशासन कायम गर्न सहयोग गर्ने भएकाले यसमा रहेका समस्याहरू बेलैमा समाधान गरी यसको प्रभावकारितामा वृद्धि गर्नु अर्थात् यसको प्रभावकारी प्रयोग गर्नु आजको आवश्यकता हो। अब हामी गयौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन रहेको छ प्रश्न नम्बर 8 रहेको छ। प्रश्न नम्बर 8मा रहेको छ बेरुजु भनेको के हो? नेपालमा बेरुजु फर्सेटको व्यवस्थाहरूबारे चर्चा गर्दै बेरुजु बढ्नुका कारणहरू लेख्नुहोस् भनेको छ। यसमा पनि
प्रश्न 3 सेक्सनमा विभाजन भएको छ। बेरुजु भनेको के हो 2 नम्बरमा छुट्टिएको छ। बेरुजु फर्स्यौटका व्यवस्थाहरू के छन् लेख्नुहोस् भनेर 3 नम्बर छुट्टिएको छ भने बेरुजु बढ्नुका कारणहरू भनेर 5 नम्बर छुट्टिएको छ। अब हामी गयौँ बेरुजु सबैभन्दा पहिलो फर्स्ट पार्ट 2 मार्क्सको रहेको छ। बेरुजु भनेको सामान्य भाषामा रुजु हुन नसकेको हिसाब हो। बेरुजु भनेको जस्तो हामी जुन आर्थिक कारोबारहरूको हिसाब राखेका हुन्छौँ जसलाई महालेखा परीक्षकबाट परीक्षण गराउँदाखेरि त्यसमा विभिन्न किसिमले गर्दाखेरि त्यो रुजु नहुन सक्छ। एउटा कागजपत्र नपुग्न सक्छ, अर्को गल्ती गरेको देखिन सक्छ, अर्को नियम कानुन मिचेर गरेको हुन सक्छ र अर्को गर्न नमिल्ने हिसाबले काम गरेको हुन सक्छ। जे जस्तो भए पनि जुन चाहिँ नियमित छैन अर्थात् जुन चाहिँ स्पष्ट रूपमा त्यसलाई ओके गर्न सकिएको छैन त्यसलाई चाहिँ हामी महालेखा परीक्षकबाट बेरुजु भनेर औँलाउने गरिन्छ र त्यसलाई पछि तिर्नुपर्ने बेरुजु पनि हुनसक्छ, कागजपत्र पुरा गर्नुपर्ने बेरुजु पनि हुनसक्छ, नियमित गर्नुपर्ने पनि हुनसक्छ। त्यो चाहिँ पहिले छुट्याइदिएको हुन्छ। सोही अनुसार नै हामी त्यसलाई बेरुजुहरूलाई कम गर्ने प्रयास गर्नेछौँ। अब यसलाई लेख्ने भाषामा हेरौँ कसरी लेख्ने। प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको र राख्नुपर्ने रेखा नराखेको अर्थात् बेमुनासिब तरिकाले आर्थिक कारोबार गरेको रकमलाई बेरुजु भनिन्छ। सामान्य हिसाबमा तपाईँले बुझ्दा चाहिँ रुजु गर्न नसकिएको हिसाब हो र नियमित रूपमा जसरी राख्नु पर्थ्यो सो हिसाबले राख्न नसकिएको हिसाबलाई नै बेरुजु भनिन्छ। बेरुजु आर्थिक कारोबारको हिनामिना हो। यसलाई आर्थिक अनुशासनहीनताको उपजको रूपमा पनि लिइन्छ। यो सार्वजनिक आय व्ययको कार्य प्रचलित कानुन विधि प्रक्रिया पुरा नगरी गर्दा देखा पर्ने अनियमित रकम हो। लेखा परीक्षकले लेखा परीक्षण गर्दा कानुन बाहिरको आर्थिक कारोबारलाई बेरुजुको रूपमा औँलाउने व्यवस्था रहेको छ। नेपालमा बेरुजु फर्स्यौटको व्यवस्था के रहेको छ हेरौँ। अब हामी क्वेसनको सेकेन्ड पार्टमा गयौँ। बेरुजु रकमलाई आवश्यक कारबाही गरी कानुन सम्मत बनाउने प्रक्रियालाई बेरुजु फर्स्यौट भनिन्छ। जुन बेरुजु छ त्यसलाई नियमित गर्ने अर्थात् त्यसका आवश्यक के कारबाही गर्ने हो सो कारबाही गरी सोलाई बेरुजु हुनबाट हटाउने अर्थात् कानुन सम्मत बनाउने कार्यलाई नै बेरुजु फर्स्यौट भनिन्छ। नेपालमा बेरुजु फर्स्यौट सम्बन्धी कानुनी र संस्थागत व्यवस्था रहेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077ले बेरुजु फर्स्यौट सम्बन्धी व्यवस्था गरेको छ। नेपालमा बेरुजुलाई असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की गरी 3 तहमा वर्गीकरण गरी फर्स्यौट गर्ने व्यवस्था रहेको छ। बेरुजु फर्स्यौट गर्ने दायित्व जिम्मेवार व्यक्तिको रहने बेरुजु फर्स्यौट गर्ने दायित्व जिम्मेवारी व्यक्तिको रहने र सोको निर्देशन तथा रेखदेख लेखा उत्तरदायी अधिकृतले गर्ने व्यवस्था रहेको छ। लेखा उत्तरदायी अधिकृतले आफ्नो जिम्मेवारी तोकिएको समयमा पुरा नगरेमा महालेखा परीक्षकले सो बेहोराको जानकारी सम्बन्धित विभागीय मन्त्री वा राज्य मन्त्रीलाई गराई त्यसको फर्स्यौट र सम्परीक्षण हुन नसकेका विवरण आफ्नो वार्षिक प्रतिवेदनमा समावेश गर्ने व्यवस्था रहेको छ। नेपालमा बेरुजु बढ्नुका कारणहरू हेरौँ। नेपालमा बेरुजु बढ्नुका कारणहरू देखाए बमोजिम रहेका छन्। 1 नम्बरमा रहेको छ सार्वजनिक खरिद तथा निर्माण कार्यमा प्रतिस्पर्धा नगर्नु, ठुलो कार्यलाई टुक्रा टुक्रा पारेर सानो सानो बनाई कार्य गर्नु र पारदर्शिताको अवस्था कमजोर रहनु। हामी थर्ड पार्टमा गयौँ। हामी यसमा 3टा पार्ट रहेको थियो 2+3+5। बेरुजु भनेको के हो भनी लेख्यौँ। बेरुजु फर्स्यौटको व्यवस्था लेख्यौँ। अब हामी बेरुजु बढ्नुका कारणहरू हेर्छौँ। बेरुजु बढ्नुका कारणहरू चाहिँ 5 मार्क्सको रहेको छ। सार्वजनिक खरिद तथा निर्माण कार्यमा प्रतिस्पर्धा नगर्नु र ठुलो कार्यलाई टुक्रा टुक्रा पारेर सानो बनाई कार्य गर्नु, पारदर्शिताको अवस्था कमजोर रहनु एउटा बेरुजु बढ्नुको प्रमुख कारण रहेको छ। त्यस्तै अर्को रहेको छ सरकारी कार्यालयमा आन्तरिक नियन्त्रणको अवस्था कमजोर रहनु, आन्तरिक नियन्त्रण चाहिँ खासै नहुनु, आन्तरिक नियन्त्रण प्रणाली कमजोर हुनु यो पनि बेरुजु बढ्नु कारण हो। त्यस्तै आन्तरिक लेखा परीक्षणबाट देखिएका बेरुजु एवं त्रुटिहरू सम्बन्धित कार्यालयहरूले समयमा फर्स्यौट नगर्नु। त्यस्तै अर्को रहेको छ आर्थिक कार्यविधि ऐन नियम सार्वजनिक खरिद ऐन लगायत प्रचलित ऐन नियमको पूर्ण परिपालना नहुनु। त्यस्तै तोकिएको मलेप फारम अनुसार लेखा नराख्नु यो पनि बेरुजु बढ्नु कारण हो भने यो समस्या तोकिएको मलेप फारम अनुसार लेखा नराख्नु यो चाहिँ अहिले चाहिँ के हदसम्म समाधान भइसकेको छ। सबैले मलेप फारम अनुसार नै लेखा राखेको पाइन्छ अहिलेको समयमा चाहिँ। बजेट शीर्षक अनुसार खर्च नगर्नु, बजेट शीर्षकको सीमा उल्लङ्घन गर्नु अनि यो रकमान्तर गर्नु यो पनि बेरुजु बढ्नुको प्रमुख कारण रहेको छ। अनि अर्को रहेको छ बजेट शीर्षक अनुसार सम्बन्धित कार्यालयको कार्यालय प्रमुख, लेखा प्रमुख र जिन्सी प्रमुख जिम्मेवार र जवाबदेही नहुनु। काम गरिहाल परे अब जे पर्छ गरौँला भन्ने अलिकति आफ्नो जवाबदेही र आफ्नो जिम्मेवार ढङ्गले चाहिँ कार्य नगर्ने, सरुवा भइहाल्छ भन्ने त्यो हिसाबले लिने, सामान्य हिसाबले लिने र जिम्मेवार नबन्ने हिसाबले पनि यो बेरुजु बढेको पाइन्छ। त्यस्तै तालुक कार्यालयहरूको अनुगमन र निगमन कार्य परोपकार नहुनु, अनुगमन कार्य चाहिँ अनुगमनकै लागि गर्ने, खासमा त्यसमा चाहिँ खासै वास्ता नगर्ने
एउटा अनुगमनको माइनेट उठाउने छोड्ने खालको कार्यले गर्दा पनि बेरोजु बढेको पाइन्छ। त्यस्तै बेरोजु रकमलाई सरुवा बढुवा पुरस्कार दण्ड सजाय लगायत व्यक्ति विकासका पक्षसँग आबद्ध नगरिनु। बेरोजु कुनै एउटा लेखा अधिकृतले कुनै पनि बेरोजु नआउने गरी कार्य गर्छ र कुनै अर्को लेखा अधिकृतले चाहिँ 1 वर्षमा 60 लाख 80 लाख 1 करोड बेरोजु आउने गरी काम गर्छ। तर ती दुईटाको तुलना गर्दा चाहिँ त्यो बेरोजुलाई जोडेर तुलना नगरिनु। यसले पनि अलिकति समस्या पारेको छ। अनि बेरोजु यसले गर्दा पनि जसले बेरोजु गर्यो उसलाई पनि सेम एउटै र्याङ्किङ छ, जसले बेरोजु घटाएको छ उसलाई पनि एउटै र्याङ्किङ छ। त्यसले गर्दा चाहिँ अलि बेरोजु कम गर्ने मानिसहरूको चाहिँ अलिकति आत्मबल गिर्ने भएकाले पनि यो बेरोजु घट्नुमा यो पनि एउटा समस्याको रूपमा रहेको छ। त्यस्तै लेखा परीक्षणका क्रममा सम्बन्धित कार्यालयमा कार्यालय प्रमुख, लेखा प्रमुख एवं जिन्सी प्रमुखले आफूले गरेको कतिपय अस्पष्ट विषय प्रष्ट नपार्नु, समन्वय नगर्नु, छलफलको अवस्था कमजोर रहनु। अर्थात् विभिन्न विषयमा निर्णय भएका हुन्छन्, खासमा त्यो विषय बेरोजुको विषय रहन्न, त्यहाँ आन्तरिक निर्णयहरूले गर्दा पनि काम नियमअनुसार नै भएको हुन्छ। तर पछि महालेखा परीक्षक आएर लेखा परीक्षण गर्दाखेरि उसलाई त्यो कुरा बुझाउन नसक्नु, हाम्रोमा यस्तो निर्णय भएको थियो यसरी हामीले गरेको भनेर प्रष्ट पार्न नसक्दा पनि त्यसलाई मलेपोबाट बेरोजुको रूपमा लेखिने गरिन्छ। यसरी पनि बेरोजु बढेको पाइन्छ। त्यस्तै बेरोजु उठानका आधार स्पष्ट नहुनु, कानुनको दफाको फरक बुझाइ र व्याख्याले पनि बेरोजु वृद्धि हुनु। कानुन आफैले व्याख्या गर्ने, कुनै त्यही कामलाई कुनै महालेखा परीक्षकको बाट खटिएको व्यक्तिले बेरोजु हो भन्नु, कुनै सेम कामलाई कुनै अर्को महालेखा परीक्षकबाट खटिएको व्यक्तिले चाहिँ यो बेरोजु होइन भन्नु। यसले गर्दा पनि अलिकति बेरोजु बढ्ने समस्या रहेको छ। अब हामी गयौँ निष्कर्षमा रहेको छ बेरोजु अनियमित रकम हो। यसले आर्थिक अनुशासनमा घटेको र भ्रष्टाचार बढेको सङ्केत गर्छ। आर्थिक अनुशासन घट्नु भनेकै बेरोजु बढ्नु भनेकै आर्थिक अनुशासन घट्नु हो। भ्रष्टाचार बढेको सङ्केत गर्ने हुनाले सकेसम्म बेरोजु हुन नदिनु नै उत्तम हुन्छ। यसका लागि प्रचलित ऐन नियमको अक्षरशः पालना र आर्थिक कारोबारमा स्वच्छता पारदर्शिता कायम गर्नुपर्छ, जुन आजको आवश्यकता हो। अब हामी गयौँ नेक्स्ट क्वेसन र क्वेसन नम्बर रहेको छ क्वेसन नम्बर 9 अर्थात् आजको सेकेन्ड लास्ट क्वेसन रहेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्धलाई नेपालको संविधानको आधारमा प्रश्न पार्नुहोस्। 10 नम्बर रहेको छ। यसमा चाहिँ टुक्रे क्वेसन अर्थात् छुट्टा रहेको छैन। यस्तो प्रश्न चाहिँ खासमा उत्तर प्रस्तुति गर्नका लागि अलिकति गाह्रो हुन्छ। जुन टुक्रा 2+2+2 गरेर आएको हुन्छ त्यो चाहिँ सजिलो हुन्छ र यस्तो प्रश्नमा चाहिँ अलिकति लेखनसिपमा चाहिँ यस्तो प्रश्नमा अलिकति विकास गर्नुपर्ने हुन्छ। र हामी गयौँ सिधै प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्धमा। नेपालको संविधान 2 सदनात्मक रहेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर 2 सदनात्मक रहेको हो। सङ्घीय संसदको दुवै सदनको संयुक्त कार्य अभ्यास तथा कार्यात्मक सम्बन्ध नै प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्ध हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको अन्तर सम्बन्धलाई नेपालको संविधानको आधारमा देहायअनुसार प्रश्न पार्न सकिन्छ। अन्तर सम्बन्ध पनि देखाउनु पर्यो र ती अन्तर सम्बन्धहरू नेपालको संविधानमा कसरी उल्लेख गरिएको छ सो विषय पनि यहाँ प्रस्तुत गर्नु पर्यो। अब हामी गयौँ सुरुमा 1 नम्बरमा कानुन निर्माणमा अन्तर सम्बन्ध। कानुन निर्माण अन्तर सम्बन्ध कसरी छ हेर्छौँ र संविधानमा कसरी त्यसलाई प्रस्तुत गरिएको छ हेर्छौँ। त्यही नै हो प्रश्नले खोजेको। नेपालको संविधानको भाग 9 धारा 111 बमोजिम विधेयक पारित गर्ने सन्दर्भमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त भूमिका रहन्छ। सङ्घीय संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइन्छ र सो सदनले पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। देहाएका सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकबाट पेश गरिने बैठकले विधेयकलाई पारित गरेमा प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेका विधेयकहरू र प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभा संशोधनमा सहमत हुन नसकेका यस्ता विधेयकहरू चाहिँ सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश गरिन्छ र त्यस्तो बैठकले पारित गरेमा प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइन्छ। त्यसैले गर्दा राष्ट्रिय सभा र प्रतिनिधि सभाबीच कानुन निर्माणमा अन्तर सम्बन्ध रहन्छ। अब जाउँ 2 नम्बरमा। 2 नम्बरमा रहेको छ बजेट स्वीकृतिमा अन्तर सम्बन्ध रहन्छ। बजेट स्वीकृतिमा कसरी अन्तर सम्बन्ध रहन्छ हेरौँ। नेपाल सरकारको अर्थमन्त्रीबाट सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा राजस्व र व्ययको अनुमान स्वरूप पेश गरिने बजेट सङ्घीय संसदबाट पारित भएपछि मात्र कार्यान्वयनमा आउँछ। यसरी बजेट स्वीकृतिमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अन्तर सम्बन्ध रहन्छ।
त्यस्तै अर्को रहेको छ अध्यादेश स्वीकारमा। अध्यादेशमा पनि दुईटा बीचको अन्तर्सम्बन्ध रहन्छ। संविधानको धारा 114 बमोजिम राष्ट्रपतिबाट जारी गरिएको प्रत्येक अध्यादेश जारी भएपछि बसेको सङ्घीय सदनको दुवै सदनमा पेश गरिन्छ। दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने व्यवस्था रहेको छ। त्यसैले अध्यादेशको स्वीकृतिमा पनि दुवैको अन्तर्सम्बन्ध रहन्छ। त्यस्तै अर्को रहेको छ सङ्कटकालीन घोषणाको अनुमोदनमा। संविधानको भाग 30 धारा 273 बमोजिम सङ्कटकालीन घोषणाको अनुमोदनमा सङ्घीय संसदबीच सम्बन्ध रहन्छ। राष्ट्रपतिबाट घोषित सङ्कटकालीन आदेशको अनुमोदन तथा म्याद थपको प्रस्ताव सङ्घीय संसदको 2/3 बहुमतबाट पारित हुनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै अर्को रहेको छ संविधान संशोधन। संविधान संशोधनमा पनि प्रतिनिधि सभा राष्ट्रिय सभा बीचको अन्तर्सम्बन्ध रहन्छ, जसमा नेपालको संविधानको भाग 31 को धारा 274 बमोजिम संविधान संशोधन सङ्घीय संसदको 2/3 बहुमतको आधारमा हुने व्यवस्था रहेकोले संविधान संशोधनमा पनि दुई सदनबीच अन्तर्सम्बन्ध रहन्छ। त्यस्तै अर्को रहेको छ सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति र समर्थनमा। नेपालको संविधानको भाग 32 धारा 279 अनुसार सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सम्बन्धी सङ्घीय संसदको 2/3 बहुमतबाट गरिनुपर्ने व्यवस्था रहेकाले सन्धि सम्झौताको पारित गर्ने सन्दर्भमा पनि दुई सदनबीच अन्तर्सम्बन्ध रहन्छ। त्यस्तै अर्को रहेको छ जनमत सङ्ग्रह। जनमत सङ्ग्रहमा पनि दुईटा बीचको अन्तर्सम्बन्ध रहन्छ। नेपालको संविधानको भाग 32 को धारा 275 बमोजिम राष्ट्रिय महत्त्वका विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्न आवश्यक छ भने सङ्घीय संसदमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 सदस्यको बहुमतबाट निर्णय भएमा त्यस्तो विषयमा जनमत सङ्ग्रह गर्न सकिने व्यवस्था रहेको हुनाले जनमत सङ्ग्रहको सन्दर्भमा राष्ट्रिय सभा र प्रतिनिधि सभाबीच अन्तर्सम्बन्ध रहन्छ। त्यस्तै अर्को रहेको छ संसदीय सुनवाई। संसदीय सुनवाईमा पनि राष्ट्रिय सभा र प्रतिनिधि सभाबीचको अन्तर्सम्बन्ध रहन्छ। नेपालको संविधानको भाग 32 को धारा 292 मा संसदीय सुनवाई सम्बन्धी व्यवस्था रहेको छ। संसदीय सुनवाई प्रयोजनका लागि सङ्घीय संसदमा दुवै सदनका सदस्यहरू रहने गरी 15 सदस्यीय एक संयुक्त समिति गठन गरिने व्यवस्था छ। यसमा पनि दुई सदनबीच अन्तर्सम्बन्ध रहेको छ भने अर्को रहेको छ विभिन्न समितिमा आबद्धतामा पनि सम्बन्ध रहन्छ। राज्यको निर्देशक सिद्धान्त र नीति र कार्यान्वयनको अनुगमन गर्ने समिति धारा 54 बमोजिम दुवै सदनका सदस्य रहने गरी संयुक्त समितिको व्यवस्था रहेको छ। संवैधानिक परिषद जुन धारा 284 बमोजिम गठन हुन्छ, संवैधानिक परिषदमा पनि प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका उपसभामुखहरूको उपस्थिति र भूमिका रहन्छ। अब हामी लेख्छौँ निष्कर्ष। सङ्घीय संसदमा महत्त्वपूर्ण दुई अवयव प्रतिनिधि सभा र राष्ट्रिय सभाको सहकार्य, सहयोग र अस्तित्वले नै राज्यको दिशानिर्देश गर्ने भएकाले प्रतिनिधि सभा र राष्ट्रिय सभाबीच अत्यन्तै घनिष्ठ अन्तर्सम्बन्ध रहेको छ। अब हामी गयौँ आजको यस क्वेसन पेपरको लास्ट क्वेसनमा, प्रश्न नम्बर 10 मा। प्रश्न नम्बर 10 मा रहेको छ संसदमा प्रतिपक्ष भन्नाले के बुझ्नुहुन्छ? संसदीय प्रणालीलाई अर्थपूर्ण बनाउन यसको भूमिका कस्तो रहन्छ? लेख्नुहोस्। अब यो प्रश्न रहेको छ 1+9 अर्थात् संसदमा प्रतिपक्षलाई 1 नम्बर मात्र रहेको छ। छोटो डेफिनेसन लेखे पुग्नेछ भने संसदीय प्रणालीमा अर्थपूर्ण बनाउन यसको भूमिका कस्तो रहन्छ त्यसका लागि चाहिँ 9 मार्क्स रहेको छ। अब हामी हेरौँ संसदमा प्रतिपक्ष। सबैभन्दा पहिला त्यसको डेफिनेसन हेरौँ। संसदमा सहभागिता रहेको तर सरकारमा सहभागिता नरहेको दललाई नै संसदमा प्रतिपक्ष भन्ने बुझिन्छ। सरकारभन्दा बाहिर रही संसदीय दलको हैसियतमा सरकारलाई खबरदारी एवं रचनात्मक सुझाव दिने संयन्त्र नै प्रतिपक्ष हो। यसको सरकारको काम कारबाहीलाई प्रश्न गर्दै जवाबदेही र प्रभावकारी बनाउन सहयोग गर्छ। विपक्षी दलको नेता भन्छौँ, त्यसलाई प्रतिपक्ष भनिन्छ। हाम्रो संसदीय प्रणालीमा चाहिँ एउटा पक्ष र अर्को प्रतिपक्ष अर्थात् एउटा दल चाहिँ सधैँ प्रतिपक्षमा रहेको हुन्छ। यही हो संसदमा प्रतिपक्ष भनेको। संसदमा सहभागिता रहेको तर सरकारमा सहभागी नरहेको, सरकारभन्दा बाहिरको, सरकारको काममा खबरदारी गर्ने प्रमुख दल चाहिँ यो संसदमा प्रतिपक्ष भनेर बुझिन्छ। यसलाई सरकारभन्दा बाहिर रही संसदीय दलको हैसियतमा सरकारलाई खबरदारी एवं रचनात्मक सुझाव दिने संयन्त्र नै प्रतिपक्ष हो। यसले सरकारको काम कारबाहीलाई प्रश्न गर्दै जवाबदेही र प्रभावकारी बनाउन सहयोग गर्दछ। हामी पनि देखेका छौँ सरकारमा कतिपय समयमा एमाले प्रतिपक्षमा बसेको हुन्छ भने कतिपय समयमा काङ्ग्रेस अथवा कतिपय समयमा माओवादी प्रतिपक्षमा रहेर सरकारलाई
सरकारका विभिन्न कामहरूमा खबरदारी गर्ने तथा रचनात्मक सुझावहरू दिने गरेको पाइन्छ। त्यो नै हो संसदमा प्रतिपक्ष भनेको। र विपक्षी दलको नेता भनेर पनि यसलाई संसदमा प्रतिपक्षलाई विपक्षी दल भनेर पनि चिन्ने गरिन्छ। अब जाउँ संसदमा प्रतिपक्षको भूमिका। त्यसरी विपक्षमा अर्थात् प्रतिपक्षमा बस्ने जुन दल छ, जुन प्रतिपक्ष छ, त्यसको के भूमिका हुन्छ संसदमा त्यो हेरौँ। संसदीय प्रणालीलाई अर्थपूर्ण बनाउन संसदमा प्रतिपक्षको देखाइबमोजिमको भूमिका रहन्छ। 1 नम्बरमा रहेको छ वर्तमान सरकारलाई संसदमा प्रश्नोत्तर, छलफल एवं संसदीय समितिको भूमिका मार्फत सरकारलाई नियन्त्रण गर्न सजिलो हुन्छ। सरकारको स्वेच्छाचारिताको अन्त्य गर्न सजिलो हुन्छ। त्यस्तै विधायन निर्माण, अध्यादेश स्वीकार, सन्धि सम्झौताको अनुमोदन, सम्मेलन स्वीकृति र समर्थन तथा बजेटको सम्बन्धमा छलफलहरू सिर्जना गर्नमा पनि भूमिका रहन्छ। त्यस्तै संविधानको भाग 32 धारा 284 बमोजिम विपक्षी दलको नेतालाई संवैधानिक परिषदको सदस्यको रूपमा व्यवस्था गरिने भएकाले जुन 284 मा संवैधानिक परिषदको गठनमा विपक्षी दलको नेता पनि सदस्य रहने भएकाले त्यसमार्फत हुने कामहरू जुन त्यो संवैधानिक परिषद मार्फत हुन्छ सम्पूर्ण कार्यहरूमा यसको भूमिका रह्यो। अर्थात् प्रधान न्यायाधीश र संवैधान निकायका प्रमुख तथा पदाधिकारीहरूको नियुक्तिको सिफारिसमा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस्तै संसदीय सुनवाईमा गलत नियुक्ति र समर्थनलाई असहमति जनाउँदछ, जसले गर्दा पनि सरकार सञ्चालनमा यसको महत्त्वपूर्ण भूमिका रह्यो। त्यस्तै विभिन्न संसदीय समितिमा हुने सहआबद्धताले सरकारमाथि प्रभावकारी संसदीय नियन्त्रण कायम गराउने कार्य गर्दछ। त्यस्तै विभिन्न काम कारबाहीहरू बारे प्रश्न गर्दै विश्वसनीयता र जवाबदेहिता सुनिश्चित गर्दछ। त्यसै संसदमा प्रश्नको समयमा सरकारका नीति तथा प्रशासनिक कार्यहरूको छानबिन गर्ने कार्य गर्दछ र प्रत्युत्तर मागको बहस गर्दछ, जसले पनि जुन संसदीय अभ्यासमा यसको महत्त्वपूर्ण भूमिका रहन्छ। अनि त्यस्तै विधान निर्माणको क्रममा छलफल तथा अनुचित लागे असहमति जनाई रचनात्मक सुझावहरू प्रदान गर्ने गर्दछ। त्यस्तै सरकारको सुधार र प्रभावकारिताका निम्ति रचनात्मक भूमिका निर्वाह गर्दछ। त्यस्तै वैकल्पिक सरकारको मार्ग विकास गर्दछ, साथै सोको लागि आवश्यक वातावरणहरू तयार पार्दछ। त्यस्तै संसदीय प्रणाली मार्फत जनउत्तरदायी र लोकतान्त्रिक सरकार विकासमा महत्त्वपूर्ण सहयोग पुर्याउँदछ। त्यस्तै सरकारको स्वेच्छाचारिताको अवरोधकहरूको रूपमा स्थापित भई लोकतान्त्रिक शासन प्रणालीमा सहयोग हुन्छ। सरकारको स्वेच्छाचारिता हुँदै दिँदैन, स्वेच्छाचारिताको एउटा अवरोधकको रूपमा बहदिन्छ र सरकारलाई जुन आउट अफ ट्र्याक हिँड्दा बित्तिकै ट्र्याकमा ल्याउनका लागि सहयोग गर्ने कार्य गर्दछ। त्यस्तै निर्वाचन निष्पक्ष, सरल, सहज र पारदर्शी बनाउन सहयोग गर्दछ। लोकतान्त्रिक शासनको लागि पनि सहयोग गर्दछ। त्यस्तै सरकारका काम कारबाहीहरूमा सुधार ल्याउन, जनतालाई सबै विषयमा सुसूचित गराउने हिसाबले अन्तर्क्रिया, छलफल, आमसभा, कोणसभा गरी जनतामा चेतना जागरणका कार्यक्रमहरू पनि ल्याउने गर्दछ। त्यस्तै संसदीय अभ्यासको पूर्णताले अब हामी निष्कर्षमा गयौँ। संसदीय अभ्यासको पूर्णता विपक्षी दलको अर्थपूर्ण सहभागिता र योगदानमा निर्भरता रहन्छ। सामान्यतया प्रतिपक्षले सरकारलाई जवाफदेही बनाउन, प्रतिपक्षको नेतृत्व लिने, विभिन्न मुद्दाहरूमा पर्याप्त ध्यान दिने, सरकारका विकल्पको रूपमा कार्य गर्ने, वैकल्पिक सरकार बनाउने, मुद्दामा सहयोग गर्ने जस्ता भूमिका निर्वाह गरी संसदीय प्रणालीलाई अर्थपूर्ण बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। आज हामीले यस सेसनमा तपाईसँग सेक्सन अफिसरमा सोधिएका 10वटा प्रश्नहरू, जुन सेक्सन अफिसरको 4th पेपर रहेको थियो, चतुर्थ पत्र, जुन अहिले जो विद्यार्थीहरूले यसको तयारी गर्नका लागि पर्याप्त समय पाउनुभएको छैन र क्लासहरू लिन सक्नुभएको छैन, उहाँहरूका लागि एउटा मोडलको रूपमा एउटा प्रश्न सेट र सो प्रश्न सेटको उत्कृष्ट उत्तर हामीले आफ्नो तर्फबाट लागेको उत्कृष्ट उत्तरहरू तपाईँहरू सामु प्रस्तुत गर्यौँ र यसले तपाईँलाई थप अध्ययनमा सहयोग पुर्याउनेछ भन्ने हामीले आशा लिएका छौँ। र तपाईँहरूलाई यो यतिन्जेल हामीसँग रहेर यो अध्ययन गरिसकेपछि, यो भिडियो हेरिसकेपछि तपाईँलाई यो हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्टमा जनाइदिनु होला। राम्रो लाग्यो भने राम्रो छ भनेर लेखिदिनु होला र राम्रो लागेन भने कृपया अप्ठ्यारो नमानिकन यस्तो क्षेत्रमा सुधार गरेमा राम्रो हुनेछ भनेर त्यो पनि जनाइदिनु होला र हामी सोही अनुसार आगामी भिडियोहरूमा हजुरको सुझावलाई पनि मध्यनजर गर्दै बनाउनेछौँ। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो यस भिडियोमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न र तपाईँहरू जस्तै अन्य अध्ययन गर्ने साथीहरूसम्म पुर्याउनका लागि सेयर गर्न तथा लाइक गर्नका लागि नबिर्सनु होला। हवस् त, धन्यवाद।